Good afternoon, everyone. I would like to welcome you all to our third ACAR Talks. Architecture is not only about sitting in class taking notes, but about senior and junior bonding. हामी college join हुनु बित्तिकै we are welcomed by our seniors into our very own architecture family, where हामी सब सँगै काम मात्रै भन्दा पनि रमाइलो गर्ने दुःख सुख शेयर गर्ने गर्छौं. फर्स्ट इयर देखि फिफ्थ इयर को हाम्रो यो आर्किटेक्चर फ्यामिलीको मेमोरेबल र रमाइलो मेमोरिजहरु शेयर गर्नेलाई यो इन्टरभ्यु हुन गइरहेको छ. With me the host Raghav Morjan. Hello everyone. मेरो नाम चाहिँ रितेश चन्द्रकार हो अनि म चाहिँ आर्किटेक्चर फर्स्ट इयरबाट हो. Hello everyone, म चाहिँ समृद्धि शर्मा आर्किटेक्चर सेकेन्ड इयरबाट. Hello everyone, म चाहिँ नि अनुजा श्रेष्ठ आर्किटेक्चर थर्ड इयरबाट. Hello and namaste everyone. म चाहिँ राज बस्नेत आर्किटेक्चर फोर्थ इयरबाट. Hello everyone, म चाहिँ कृष्ण श्रेष्ठ आर्किटेक्चर फिफ्थ इयरबाट. Let's begin our general session. अब म क्वेशन सोध्छु अनि सबले आफ्नो आन्सर पाले पालो दिनु होला. फर्स्ट क्वेशन चाहिँ आफूले सोचेको आर्किटेक्चर र भोगेको आर्किटेक्चरमा के फरक पाउनु भयो त? लाइक एक्सपेक्टेसन भर्सेस रियालिटी के छ? सबले शेयर गर्नु होला. मलाई चाहिँ नि यो आर्किटेक्चर भन्ने चाहिँ नाम मात्र सुनेथे हैन. अनि प्लस 2 मा म्याथ लिएपछि अब घरबाट फिल्डमा जा भनेर भन्नु. अनि पिए मा गएपछि बल्ल आर्किटेक्चर भन्ने के हो भनेर अलिकति थाहा भयो हैन. त्यो पनि त्यहाँ दिदीले गर्दाखेरि सेकेन्ड इयरको दिदीले गर्दा दिदीको काम हेर्दा त एकदम वाउ लाग्थ्यो हैन. तर अनि दिदीले हार्डवर्क गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो. अनि दिमागमा बसिसके थियो हार्डवर्क गर्नुपर्छ भनेर चाहिँ नि दिमागमा बसेथ्यो. तर यो लेभलको हार्डवर्क यो लेभलको टफ हुन्छ भनेर चाहिँ नि थाहा थिएन. अनि पिए पढ्दाखेरि लाइक इन्जिनियरिङ फिल्डमा चाहिँ नि कुन सबभन्दा अलिकति सजिलो धेरै पढ्न नपर्ने कुन फिल्ड हुन्छ भनेर भन्दाखेरि धेरै आर्किटेक्चर भन्थे के अलिक सजिलो हुन्छ अरे के. तर त्यो भन्दा ठ्याक्क उल्टो पाएँ मैले अहिले रियालिटीमा चाहिँ नि. त्यही हो मेरो एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ नि. मेरो लाइक एक्सपेक्टेसन भर्सेस रियालिटी वाला कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो थियो भने प्लस 2 मा साइन्समा एकदम त्यो रट्नुपर्ने त्यस्तो थियो नि त धेरै. अनि त्यो एकदम म चेतिसकेको थिएँ कि. अनि ब्याचलर्समा चाहिँ सबसे सजिलो कुन हुन्छ भनेर खोज्दै जाँदाखेरि चाहिँ मान्छेहरूले के भन्थ्यो भने सजिलो छ थ्योरी हुँदैन प्र्याक्टिकल मात्र हुन्छ ड्रइङ मात्र बनाउने हो सजिलो हुन्छ भनेर मैले चाहिँ दिएको थिएँ. तर त्यस्तो चाहिँ थिएन. अनि त्यही मेरो चाहिँ त्यही हो. मेरो चाहिँ एक्सपिरियन्स मतलब एक्सपेक्टेसन चाहिँ कस्तो थियो मैले चाहिँ प्लस 2 मै हुँदाखेरि सोचिसकेको थिएँ कन्स्ट्रक्सन फिल्डमा भनेको चाहिँ आर्किटेक्चर र सिभिल इन्जिनियरिङ थियो. अनि मैले चाहिँ आर्किटेक्चर बारेमा रिसर्चहरू चाहिँ गरेको थिएँ. यस्तो डिजाइनहरू गर्नुपर्छ यो इन्टेरियर एक्सटेरियर बारेमा गर्नुपर्छ भन्ने सोचेको थिएँ. अनि त्यसपछि एडमिसन भयो पिएचसीमा एडमिसन गरियो. अनि फर्स्ट इयरमा त्यसपछि चाहिँ अब पढाइ पनि अब त्यस्तै हुन्छ होला सोचेको थिएँ. अब त्यस्तै नै भइरहेछ हुन त डिजाइनहरूको बारेमा. तर फर्स्ट इयरमा आउँदाखेरि चाहिँ ल कहाँ आर्किटेक्चर भनेर पढ्न आयो आर्टिस्ट पो बनिन्छ कि क्या जस्तो भएको थियो. त्यो स्केचहरू अनि अब स्केच गर्न नआउने स्केचहरू पेन्टिङहरू फ्री ह्यान्डहरूको कोर्स देखेर चाहिँ त्यस्तो भएको थियो. तर सेकेन्ड इयर आएपछि चाहिँ आर्किटेक्चर पढिरहेको रहेछ भन्ने एक्सपिरियन्स भएको थियो फिल भएको थियो. त्यही अब मेरो चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भन्दा चाहिँ अब हरेकको लाइफको एउटा फेज हुन्छ हैन. सबै फेजमा एक्सपेक्टेसन र रियालिटीको फेस गर्नै पर्छ हैन. अब मेरोमा चाहिँ मैले एक्सपेक्ट गरेको जस्तै रियालिटी पाएँ है. अब मेन भन्दाखेरि चाहिँ हार्डवर्क गर्नुपर्ने हैन. अब रातिको निन्द्रा उठ्छ भनेको त्यो अब रियालिटीमा भइरहेको छ हैन. जस अब डिजाइनसँग रिलेटेडहरू कुरा अब अझै सिक्न पाइन्छ भनेर एक्सपेक्ट गरेको थिएँ हैन. त्यसमा अब स्ट्रक्चरहरूको अब अहिले त फर्स्ट इयरमा त्यस्तो खासै त्यो भएको छैन हैन पढाइ भएको छैन. तर अब अझै सेमेस्टरहरू पढ्दै गइसकेपछि अझै पढ्न पाउँछ हैन. अझै इन्फर्मेटिभहरू के अरे अझ इन्फर्मेसनहरू ग्यादर गर्न सकिन्छ हैन. त्यो अब मेरो चाहिँ भन्दाखेरि चाहिँ इन सर्ट एक्सपेक्टेसन र रियालिटी अलमोस्ट सोचेको जस्तै भएको छ हैन. त्यति हो मेरो चाहिँ. मेरो एक्सपेक्टेसन भर्सेस रियालिटी भन्नुपर्दा चाहिँ पहिला सोच्दाखेरि आर्किटेक्चर भनेको घरको एक्सटिरियर डिजाइनहरू मात्र गर्ने अनि बाँकी काम भनेको अरू इन्जिनियरहरूले गर्छ भन्ने सोच थियो. तर त्यस्तो अलि हुँदैन रहेछ. आर्किटेक्चर भनेर आफ्नो त्यो डिजाइन मात्र नसिकेर अरू इन्जिनियरिङहरूको पनि बेसिक नलेजहरू सबै ग्यादर गरेर ओभरअल
गर्नु पर्दो रहेछ भनेर चाहिँ पछि आर्किटेक्चर पढ्न थालेपछि थाहा पाएँ सो एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ त्यसरी भयो मेरो मेरो सिरियस वाला छ होइन साथीहरू तर सबले जोक भन्दा हुन्छ क्या मेरो चाहिँ क्लास 4 मै मेरो टप 5 जब के अरे करियरको त्यो बनिसकेको थियो होइन लिस्ट जुन चाहिँ आर्किटेक्चर टपमा थियो किनभने हाउ आई मेट योर मदर भन्ने सिरिज हेरेको छ तिमीहरूले कसैले तपाईँहरूले त्यसमा त्यो टेड मोस्बीबाट इन्सपायर भएको होइन अब मुभीहरूको आर्किटेक्ट र रियल लाइफको आर्किटेक्ट त फरक हुँदो रहेछ भने त्यो बिचरा क्लास 4 को बच्चालाई के थाहा त्यो बेला चाहिँ हेर्न रमाइलो भएको थियो अहिले चाहिँ आएर अलिकति दुःख पाइरहेछ भनौँ त्यही हो तर एक्सपेक्टेसन रियालिटी ठ्याक्कै अपोजिटमा छ अब सेकेन्ड क्वेसन चाहिँ अहिलेसम्मको आर्किटेक्चर जर्नीमा तपाईँहरूको अरू ब्याचहरूको जुनियर्स होस् कि सिनियरहरूसँग इन्भल्भमेन्ट र त्यो रिलेसनसिप कस्तो छ भइरहेछ त्यस्तो इन्भल्भमेन्ट इन्टरेक्सन एकदम सबसँग त हुन्न तर धेरैसँग हुन्छ चिनिरहेको हुन्छ सबलाई नै धेरैलाई चिनिरहेको हुन्छ अनि एकदम जुनियर भन्दा नि सिनियरसँग म धेरै कम्फोर्टेबल छु त्यही भएर सिनियरसँग चाहिँ नि अलि धेरै कनेक्टेड अनि इन्टरेक्ट गर्न सजिलो हुन्छ होला मलाई चाहिँ अब सिनियर जुनियरको रिलेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यस्तो साह्रो धेरै लाइक मास चाहिँ छैन अब मैले चिन्ने हुन्छ नि अलिक क्लोज वान त्यस्तो साह्रो मास चाहिँ छैन तर एउटा सानो स्मल क्लोज सर्कल जस्तै छ भनौँ जससँग चाहिँ रिलेसन राम्रै छ मेरो चाहिँ त्यस्तो लाग्छ मेरो चाहिँ सिनियर जुनियर इन्टरेक्सन हेर्दाखेरि चाहिँ सिनियरसँग पनि जुनियरहरूसँग पनि मजाले नै घुलमिल भइएको छ अब सबैसँग त हुँदैन तर जतिसँग भएको छ त्यतिसँग चाहिँ एकदमै मजाले नै घुलमिल भइएको छ अब अहिलेको फर्स्ट इयरहरूसँग त्यस्तो मजाले भेट भएको छैन त्यो उनीहरूसँग पनि अब लकडाउन खुलेर कलेज लागेपछि चाहिँ त्यो मजाले नै घुलमिल हुन्छ भन्ने सोचिरहेको छु मेरो चाहिँ फर्स्ट इन्टरेक्सन भनेको आकारबाटै भएको हो होइन अब मभन्दा जुनियरहरू त छैन अहिले होइन जे सिनियरहरूसँग चाहिँ मेरो अहिले इन्टरेक्सनहरू राम्रै भइरहेको छ होइन अब चाहिएको बेलामा अब डिजाइन वर्कहरू अथवा केही कुराहरूमा अब प्रब्लम भए अब सबै सिनियरहरूले अब हेल्प गर्नुहुन्छ होइन त्यस्तो अब जुनियर हो भनेर हेप्न त्यस्तो हुन्छ नि अब मुभीहरूमा देखाउँछ नि जस्तै अब सिनियरहरूले अब जुनियरहरूलाई बुली गर्ने होइन त्यस्तो चाहिँ फेस गरेछन् जे होस् एकदम फ्रेन्डली हुनुहुन्छ होइन चाहिएको बेलामा अब हेल्प माग्यो भने के कस्तो तरिकाले हेल्प गर्न सकिन्छ होइन त्यस्तो हेल्प गर्नु भइरहेको छ जे होस् अहिलेसम्म चाहिँ सिनियरहरूसँग इन्टरेक्सन चाहिँ मेरो एकदम राम्रो भइरहेको छ मेरो पनि कुरा गर्नु पर्दाखेरि इन्टरेक्सन जे सबैसँग त त्यस्तो राम्रो छैन पनि होइन तर जोसँग छ तिनीहरूसँग चाहिँ एकदम राम्रै छ सिनियर्सहरूले पनि अब फर्स्ट इयरसँग नि भर्खर हो बोलिन्छ कहिले काहीँ गएर नआएको कुरा सिकाइन्छ त्यस्तै जसरी हामीलाई पनि अब सिनियर्सहरूले कम्फोर्टेबल बनाइसकेको थियो त्यस्तै गरेर जुनियर्सहरूलाई गर्न हामीले नि ट्राई गरिरहेछौँ सो रिलेसन राम्रै छ सिनियर जुनियरहरूसँग हामीले पनि अब जुनियरहरूलाई पनि सिनियरहरूलाई अप्रोच गर्न गाह्रै हुन्छ सुरुमा अनि सिनियरहरू पनि कहिले जुनियरहरू अप्रोच गर्न आउँछ के क्वेसन सोध्न आउँछ नि हामीले पनि शानका साथ एन्सर दिउँ सिकाइदिउँ भनेर कुरा हुन्छ होइन सो दुवैको साइडबाट त्यस्तो भएपछि कसैले अप्रोच गर्न नआएपछि मेरो विचारमा चाहिँ अलि अप्ठ्यारो हुन्छ होइन तर मेरो विचारमा चाहिँ जुनियरहरूलाई भनेको मेबी फर्स्ट इयरमै उनीहरूलाई गएर बोलचाल गऱ्यो भने चाहिँ मेबी उनीहरू ओपन अप हुन सजिलो हुन्छ फर्स्ट इयर भन्दा पनि सेकेन्ड इयर गएपछि भन्दा पनि फर्स्ट इयरमै उनीसँग बोलचाल भयो राम्ररी चिन्जान भयो भने चाहिँ मेबी ओपन अप हुन सजिलो हुन्छ जस्तो लाग्यो मेरो पनि त्यस्तै भएको थियो मैले पनि सिनियरहरू राज दाई आदेश दाई आयुष दाईहरू सबलाई मैले फर्स्ट इयरमै राम्ररी बोलचाल भयो अहिले पनि मलाई चाहिँ सेयर गर्न अप्ठ्यारो छैन मेबी त्यही भएर पनि अलि जोको अलि अप्ठ्यारो छ मेबी त्यो भएर पनि होला मुभिङ अन टु आवर थर्ड क्वेसन आफूले एक्सपिरियन्स गरेको कुनै एउटा प्रोमिनेन्ट सिनियर र जुनियर बिचको बन्डिङलाई सेयर गरौँ न त तपाईँको केही एउटा मेमोरेबल मोमेन्ट्सहरू छ कि वा अब केही हेल्प गरेको मोमेन्टहरू छ कि वा बिर्सिनै नसक्ने हुन्छ नि अलिकति फनी टाइपको इन्सिडेन्टहरू पनि छ कि त्यो सेयर गरौँ न अब यस्तो हो लाइक स्पेसिफिक यो सिनियर भनेर भन्नुभन्दा पनि कति धेरै सिनियर्सहरू चाहिँ थिए सिनियर जुनियरहरू भनौँ होइन अब कसैले केही कुरामा इम्प्याक्ट पाइराख्नु भएको थियो कसैले अर्कै कुरामा इम्प्याक्ट पाइराख्नु भएको थियो होइन मेरो आर्किटेक्चरल जर्नीमा चाहिँ कसैले कुनै कुरा केही कुरा सिकाउनु भयो भने
कसैले अर्कै कुरा सिकाउनु भने हुन्छ त्यो ठ्याक्कै स्पेसिफिक भनेर भन्नै सकिँदैन होइन। इफ नाम नै लिनुपर्ने हो भने चाहिँ अस्मिता दाहाल दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदम क्लोज। अब कोही कोही मान्छेहरू कस्तो हुन्छ भने लाइक हामी बोल्न कसैलाई चाहिँ अब बोल्न अकवर्ड भइरहन्छ नि त होइन, तर कोही मान्छे कस्तो हुन्छ नि एकैछिनमा क्लिक भइहाल्ने हुन्छ नि मान्छेहरू, उहाँ चाहिँ त्यस्तै हुनुहुन्थ्यो क्या। लाइक मलाई याद पनि छैन हामी कसरी बोल्न स्टार्ट गरेको भनेर, तर लाइक एकैछिनमा क्लिक भयो अनि उहाँले धेरै हेल्प गर्नुभयो। अब लाइक इन्टर्न बेलामा पनि केही नयाँ कुरा केही अब सेमेस्टरमा स्टार्ट हुँदाखेरि फर्स्टमा अस्मिता दिदी भनेर म बोल्न जान्थेँ कि दिदीलाई सोध्न जान्थेँ, दिदीले पनि सिकाउनुहुन्थ्यो भन्नुहुन्थ्यो एकदम सजेसन्सहरू दिनुहुन्थ्यो। त्यही हो अस्मिता दिदी नै अलिक क्लोज हुनुहुन्थ्यो मेरोमा चाहिँ। अनि जुनियरहरू कोही? अनि जुनियरमा क्लोज भनेको निष्ठा बहिनी होला। निष्ठा बहिनी हो अहिलेको 4th इयरको निष्ठा बहिनी चाहिँ यतै घर नजिकै पनि भयो। अनि गाडीमा पनि कति भेटिरहन्थ्यो अनि यत्तिकै अब गफ गर्दै गर्दै जाँदाखेरि चाहिँ उसँग अलिक क्लोज चाहिँ छु। अरू कोही छैन? अरू कोही जुनियरहरू छैन? टन्नै छ, म नाम लियो भने फेरि कोही छुट्यो भने फेरि नराम्रो लाग्ला नि त। त्यो पनि हो, नाम नलिए नि हुन्छ, जस छ भनेर थाहा पाएँ। धेरैजना छन्। हजुर मेरो चाहिँ अब चिनजान अब मजाले बोलचाल त सबैसँग हुन्छ होइन, टन्नै सिनियरहरूसँग मजाले नै चिन्न जानुभएको छ, जुनियरहरूसँग पनि सबैसँगै चिन्जान भएको छ र बोलचाल पनि मजाले नै घुलमिलेहरू भइएको छ। अब स्पेसिफिकली सिनियर कोसँग अब अलिक प्रोमिनेन्ट सिनियर भनेर चाहिँ हुन त सबैजना हुनुहुन्छ होइन, अलिक भनेको चाहिँ आयुष दाई हो होइन। आयुष दाईको पासवर्ड भएको छ, फर्स्ट इयरहरूले पनि चिन्छन् होला। अनि अब आयुष दाईसँग पनि खासै कसरी बोलचाल भएको भन्दाखेरि चाहिँ अब त्यही क्लासमा दाई धेरै आएर क्लासमै बोलचालबाट सुरु भएको, तर बिस्तारै बिस्तारै त्यो बन्डिङ कस्तो अलिक मजाले नै भयो। कसरी भने अब दाइले जहाँ भेट्दाखेरि पनि बोल्ने बोलचाल गर्ने अनि केही पर्यो भने पनि हेल्प गर्ने, अनि यत्तिकै पढाइको डिजाइनको या पढाइको मात्र कुरा नभएर पनि अरू कुराहरूबाट पनि अनि सेयर गर्दाखेरि दाइले पनि आज सेयर गर्नुहुन्थ्यो हामीसँग सबै कुरा, अनि हामी पनि गएर दाइसँग सेयर गर्थ्यौँ। अनि त्यही हो, अरू ठाउँ अब कलेजमा मात्रै हामीहरूको भेटघाट नभएर बाहिरतिर पनि भेटघाट हुने अनि रमाइलो गर्न जाने, त्यही त्यसरी नै भएर चाहिँ अलिक इम्पोर्टेन्ट अलिक राम्रो बन्डिङ भएको छ। अनि त्यही जस दाइहरूसँग हो। अर्को अरू त अरूसँग पनि टन्नैसँग छ, अब आदेश दाइसँग त अब कति के भन्नु होइन। अनि त्यही हो, जुनियरहरू अब सिनियर मात्र नभएर जुनियरहरू पनि अब यो राघवहरू, अनुजा बहिनी, अङ्किता बहिनी, निश्चल रजिनहरू भयो। अर्को अब सेकेन्ड इयरहरूको पनि राम्रै छ, अनि फर्स्ट इयरहरूसँग त अब आएपछि चिन्जान हुन्छ, मजाले भेटघाट हुन्छ। त्यही हो। अब मेरो चाहिँ सबसे सुरुमा कनेक्ट भएको भनेको राघव है। अब त्यसमा चाहिँ अब बिफोर आकारमा आउनुभन्दा अगाडि अब अरूहरू सिनियरहरूसँग इन्टरेक्सन अगाडि मेन भनेको सुरुमा कनेक्सन भएको भने राघव दाई हो। अब त्यसमा चाहिँ कुनै डिजाइन रिलेटेड भयो भने अब हुन्छ नि केही कन्सेप्ट हुन्छ, त्यसमा चाहिँ अब के कसो गर्यो भने हल्का अझै मार्क्स बढी पाउन सकिन्छ होइन, त्यस्तो रिलेटेड सजेसनहरू दिनुभएको थियो। अब मेरो चाहिँ सबसे सुरुमै बन्ड भएको अथवा राम्रो बन्ड भएको चाहिँ राघव दाईसँग हो। त्यसपछि अब बिस्तारै बिस्तारै आकारमा आइसकेपछि घुलमिल भयो होइन, जस्तै आदेश दाई भयो, आशिष दाईहरू भयो होइन। त्यस्तो भएर जे होस् सबसे सुरुमा चाहिँ राघव दाई हो। त्यही हो। मेरो भन्नुपर्दा चाहिँ अब ग्रीष्मा दिदीले भन्छ जस्तै सबैजनासँग डिफ्रेन्ट अब एउटा मेमोरिजहरू त भइहाल्छ होइन। अनि अब पर्टिकुलरली भन्नुपर्दा सिनियरमा आदेश दाई नै भन्छु। आदेश दाईले धेरै हेल्प गर्छिन्छ, डिजाइनको कामहरू मात्र नभए पनि अब अरूहरू काम भए पनि गएर सोध्यो भने सजेसन्सहरू दिने, हेल्प गर्ने भनेर हुन्छ। अरू सिनियर्सहरू पनि होइसिन्छ नभएको होइन, तर एउटा पर्टिकुलर चुज गर्नुपर्दा चाहिँ आदेश दाईको नाम लिएको। अनि जुनियर्सहरूसँग चाहिँ एक दुईजना छन्, अब सबसँग त्यस्तो मिलजुल अहिले नै छैन, एक दुईजना छन् जोसँग राम्रै छ कनेक्सनहरू। सो त्यही नै हो मेरो पनि। मेरो चाहिँ भन्नुपर्दा सबै दाइ दिदीहरूसँग राम्रै कनेक्सन छ होइन, चिन्जान छ। तर अनि त्यस्तो एकजना पर्टिकुलर एकजना भनेर चाहिँ त्यसरी भन्दिनँ, तर सबै दाइ दिदीहरूले चाहिँ नि एकदम राम्रोसँग डिजाइनमादेखि लिएर आफूलाई लो फिल भएको बेला या
केही प्रब्लम परेको बेला एकदम मोटिभेट गर्ने होइन तिमीले सक्छौ गर्न सक्छौ भनेर मोटिभेट गर्ने सबै दाइ दिदीहरूले गर्नुहुन्छ, सबैले हेल्प गर्नुहुन्छ। अनि त्यसको लागि चाहिँ नि एकदम धेरै ग्रेटफुल छु। अनि आर्किटेक्चर यो जर्नी चाहिँ नि अलि सजिलो भएकै दाइ दिदीहरूले गर्दा हो जस्तो लाग्छ मलाई चाहिँ नि। सबै दाइ दिदीहरूलाई चाहिँ नि थ्याङ्क यू है। अनि भाइ बहिनीहरू और हाम्रो आफ्नै क्लासको भाइ बहिनीहरू भाइ बहिनी भाइ बहिनीहरूसँग चाहिँ नि म धेरै त्यति छैन क्या हो, जे होस् एक दुईजनासँग छ, राम्रोसित बोल्छ, हेल्प गर्छ, त्यति हो। क्लासको त अब जुनियर सिनियर भनेर सोधेपछि क्लासको कहाँबाट आयो बिचमा। क्लासमा पनि अब एज अनुसार हेरेर सिनियर जुनियरहरू छन् होला। जेनरल क्वेसन सोधेको, तर डिटेलमा नजाउँ हामी चाहिँ। आई थिङ्क अब जुनियरहरूले सिनियरहरूलाई चिन्ने भनेको धेरै जस्तो आकारले नै केही प्रोग्राम गर्नुपर्ने जस्तो लाग्यो होइन मलाई चाहिँ। तर आई थिङ्क अब जस्तो बाहिर कोरिडोरमा हिँडेर बेलामा मेबी लन्च ब्रेकमा मेबी घरै फर्किरहेको बेलामा हिँडिरहेको छ भने अगाडि बोल्न आयो, इन्टरेक्ट गर्न आयो भने मेबी हामी पनि अब सिनियरहरूले पनि केही अप्ठ्यारो मान्दैन, साथीहरू जस्तै आफ्नै भाइहरू जस्तै भाइ बहिनीहरू जस्तै गरेर कुरा गर्छन्। तर यस्तो बन्डिङ गर्न चाहिँ आकारले नै केही इभेन्ट गर्नुपर्ने कि प्रोग्राम गर्नुपर्ने त्यो वाला अहिलेको सोच चाहिँ अलिकति चेन्ज गर्न पर्यो जस्तो चाहिँ लागिरहेछ अहिले चाहिँ। मुभिङ अन, एज अ जुनियर चाहिँ डु यु थिङ्क इट वाज इजी फर यु टु गो एन्ड इन्टरेक्ट विथ सिनियर्स? आफै मलाई चाहिँ त्यो फर्स्ट इयर हुँदाखेरि चाहिँ अलिअलि त गाह्रो भएको थियो होइन, कसरी गरेर सिनियरहरूले त आफै आएर भन्नुहुन्थ्यो, हामीले आएर सोध केही पऱ्यो भने सोध, गाह्रो केही भयो भने केही काम छ भने सोध हुन्थ्यो। आफै गएर कसरी सोध्ने अप्ठ्यारो लाग्थ्यो। तर बिस्तारै बिस्तारै सिनियरहरू नै आएर बोल्दा बोल्दै अनि बिस्तारै बिस्तारै चाहिँ त्यो चाहिँ त्यो गाह्रो हुने चाहिँ बिस्तारै हट्दै गयो। अहिले त त्यस्तो केही पनि गाह्रो छैन। अहिले त सिनियर जुनियर कोहीसँग गाह्रो हुँदैन। मलाई चाहिँ त्यो गाह्रो त अहिले फर्स्ट इयरमा हुँदाखेरि पनि सिनियरहरूसँग इन्टरेक्ट गर्दाखेरि मलाई चाहिँ त्यस्तो खासै अप्ठ्यारो अथवा गाह्रो चाहिँ छैन अहिलेसम्म होइन। अब मेरो विचार अब अरूसँग नमिल्दा होइन, अब मेरो साथीहरूलाई अब हल्का अप्ठ्यारो होला होइन, तर मलाई चाहिँ त्यस्तो खासै प्रब्लम चाहिँ भएको छैन अहिलेसम्म। मेरो चाहिँ फर्स्ट इयर हुँदाखेरि अब स्टार्टिङमा त कोहीलाई चिन्या हुँदैन, अलिअलि अक्वर्डनेस त भइहाल्छ। तर आफै सिनियर्सहरू आएर बोलेर पनि हो हामीलाई सजिलो भएको चाहिँ एकदमै। सिनियर्सहरू आफै आएर बोलिदिन्थ्यो, यस्तो गर यस्तो नगर भनेर सिकाएपछि त्यो आफै कम्युनिकेसन बढ्दै गएपछि सजिलो हुँदै गयो। अनि अहिले इट्स लाइक फ्र्याङ्क छौँ सबैजना सबैसँग, त्यस्तो गाह्रो केही पनि छैन। सुरुमा त्यही समृद्धिले भने जस्तो गाह्रो त हुन्थ्यो, तर सिनियरहरूले गर्दा सजिलो भयो, आफै बोल्न आइदिनु हुन्थ्यो। लाइक हरेक डिजाइन सकिँदाखेरि आफ्नो बिदा हुँदाखेरि आएर सोध्ने, अनि के गरिरहेछ के चलिरहेछ डिजाइनमा सबै सोधेर अनि अलिक सजिलो भयो बोल्न। अहिले पनि मलाई मेरो केसमा चाहिँ नि हल्का हल्का अक्वर्ड त लाग्छ, तर बोल्न चाहिँ नि बोल्छ सिनियरहरूसँग सबैसँग बोल्न सजिलो चाहिँ नि हुन्छ। मेरो चाहिँ फर्स्ट इयरमा हुँदाखेरि म अलिकति इन्ट्रोभर्टेड छु क्या होइन। त्यो मलाई अलि लाइक फर्स्ट इयरको एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि चाहिँ अलिक गाह्रै लाग्थ्यो, कसरी अप्रोच गर्ने जस्तो हुन्थ्यो होइन। अनि अब राघवले भने के भने अब धेरै जस्तो चाहिँ आकारबाटै चिन्ने हुन्छ नि सिनियर्सहरू, त्यस्तो हुन्थ्यो। अनि मलाई चाहिँ लाइक मेन कस्तो हुन्थ्यो भने अब स्टेयर केसमा अनि करिडोर्सहरू हिँडिरहेको बेलामा कोही सिनियरहरू कोही जुनियरहरू देख्यो भने होइन, लाइक अनुहार हेर्थेँ अनि उनीहरू हाँस्यो भने चाहिँ म बोल्न जाने कन्फिडेन्स आउँथ्यो होइन। अनि हाँस्यो भने चाहिँ के गर्ने हुन्थ्यो, अनि यतिकै मैले लाइक बोल्न सक्दैन थिएँ क्या। अनि अहिले आएर चाहिँ इम्प्रुभ भएको छ जस्तै लाग्छ मलाई चाहिँ अहिले आएर चाहिँ। अब जुनियरहरूलाई पनि अब हामीले अब यो आकार के अरे आर्किटेक्चर भनेको अब हामीलाई पहिला क्लास 11-12मा मेबी बानी भएर पनि होला, जस्तो कोही सिनियर्सलाई बोल्ने भनेकै केही आफूलाई हेल्प चाहिँदाखेरि मात्रै, जस्तो अब केही एकाडेमिकली होस् कि केही हेल्प चाहियो भने चाहिँ सिनियरहरूलाई बोल्न जाने, अनि ठ्याक्कै भाइस वर्सा सिनियरहरूलाई नि केही हेल्प चाहियो भने जुनियरहरूलाई मिल्ने हो भने हेल्प माग्न जाने जस्तो। तर हाम्रो अहिलेको आर्किटेक्चरमा चाहिँ
अहिले हेल्प माग्नु भन्दा पनि रमाइलो गर्नेमा पनि अलि धेरै इन्टरेक्ट गर्न सकिन्छ जस्तो कहीँ घुम्न जाने होस् कि अर केही गेम सेम खेल्ने त्यस्तो जस्तोमा पनि बोल्न सकिन्छ त्यो चाहिँ मेबी मिसअन्डरस्ट्यान्डिङ भएको छ होला किनभने काम भएको बेलामा चाहिँ सिनियर जुनियरहरूलाई अप्रोच गर्ने अर्को बेलामा चाहिँ यतिकै नर्मल जस्तो किनभने अब सिनियर जुनियर भएपछि अलिकति आफ्नै क्लासहरूसँगको भए मात्रै अलिकति फ्रेङ्क हुने अब पढाइ बाहेकमा पनि अरूमा नि इन्भल्भ हुने तर सिनियरसँग अलिकति डर जस्तो पनि अप्ठ्यारो जस्तो पनि हुनसक्छ त्यो चाहिँ अब बिस्तारै बिस्तारै हट्छ बिस्तारै अब 1-2 वर्ष लाग्ला तर हट्छ मुभिङ अन गाह्रो सिरियस हुन गाह्रो अब मुभिङ अन आफ्नो चाहिँ सिनियर र जुनियरहरूसँग काम बाहेकको अरू केही मेमोरेबल स्टोरिजहरू छ भने सेयर गरौँ भाले नाम चाहिँ नलिउँ ताकि एकजना सिनियर थियो एकजना जुनियर थियो क्वेसन चाहिँ आफ्नो जुनियर र सिनियर्सहरूसँग होइन आफूलाई अलिकति मेमोरेबल मोमेन्ट्सहरू बिताएको काम बाहेक कलेजको वा पढाइको काम बाहेक केही छ भने सेयर गरौँ अब आकारहरूमा अब यो इभेन्टहरूमै हो मेन भनेको किनभने अब एकाडेमिक्स बाहेक भनेको इभेन्टहरू जस्तै अब यो अस्ति नै भएको फुटसलको इभेन्टहरू होइन त्यसपछि अर्को त्यो जुनियर्सहरूलाई अब त्यो एउटा के न्युज पेपरहरूबाट लुगा बनाउने त्यो एउटा इभेन्ट थियो होइन त्यसमा चाहिँ जे होस् रमाइलै भएको थियो होइन सिनियरहरू जुनियरहरूसँग अब हुन्छ नि सिनियर जुनियर इन्टरेक्सन होइन जे होस् मलाई चाहिँ सबसे रमाइलो लागेको भने चाहिँ अब नाम लिएरै भन्दाखेरि चाहिँ यो फुटसलको इभेन्ट भयो होइन अब त्यसमा अब सिनियरहरूसँग इन्टरेक्सन भएको थियो होइन कि अब यो दाइ 5th इयरबाट हो यो दाइ 4th इयरबाट हो होइन त्यो भनेर अब जे होस् चिनियो होइन अब त्यो यत्तिकै भयो भने त अब कलेजमा त डिफ्रेन्ट फ्याकल्टीहरू छ होइन कुन चाहिँ दाइ कुन फ्याकल्टीबाट हो भनेर हल्का चिन्न गाह्रो हुन्छ अनि जे होस् आकारको इभेन्टबाट चाहिँ जे होस् इन्टरेक्सनहरू अब हुन्छ नि रमाइलोवाला इभेन्टहरू त्यस्तोवाला चाहिँ भएको चाहिँ मलाई चाहिँ रमाइलो लाग्यो त्यसमा होइन त्यति हो मेरो चाहिँ मेरो भन्नुपर्दा चाहिँ हामी फर्स्ट इयर हुँदाखेरि डिस्ट्रिक्ट प्रोग्राम भएको थियो त्यसले गर्दाखेरि चाहिँ सिनियर जुनियरहरूको त्यो कम्युनिकेसन अनि चिनजान चाहिँ एकदम धेरै बढेको थियो जस्तो लाग्छ लाइक उहाँ पनि होइसिन्थ्यो है आर्किटेक्चरमा आजसम्म बोलेको छैन भने मान्छेहरूसँग नि त्यो कामले गर्दाखेरि चाहिँ एकदम बोलचाल भएको थियो अनि जस दृष्टिले गर्दाखेरि इन्टरेक्सन बढेको थियो भनेर चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट त्यही हो एकदम मेमोरेबल मोमेन्ट भनेको कलेजमा होइन आयुष दाइको थेसिसमा हेल्प गर्न जाँदा चाहिँ नि इन्द्र जात्रा हेर्न लग्नु भएको थियो क्या आयुष दाइले अनि त्यतिखेर चाहिँ नि राघव पनि थियो राघव चाहिँ नि डल्ल परेर बसेर हेरिरहेको थियो अनि हामी आयुष दाइ र म चाहिँ नि पुरा जङ्गेर गएर त्यहाँ कुन ग्रुप हो कोही चिने छैन यत्तिकै नाच्दिएर त्यहाँ बाजामा त्यो चाहिँ एकदम मेमोरेबल मोमेन्ट हुन्छ मेरो चाहिँ अब वर्क बाहेकको मेमोरेबल मोमेन्टको कुरामा त्यही दृष्टि नै याद आउँछ मलाई चाहिँ होइन दृष्टि 1मा चाहिँ सिनियर्सहरूसँग अलिकति बन्डिङ जस्तै भएको थियो होइन अहिलेको लाइक हामीभन्दा एक ब्याच सिनियर 2 ब्याच सिनियर दाइ दिदीहरूसँग चाहिँ अलिक मजाले कुराहरू भएको थियो रमाइलो भएको थियो होइन अनि त्यही काम गर्दा गर्दै इको फन्डहरू हुन्छ नि त्यो थियो अनि दृष्टि 2मा चाहिँ लाइक हाम्रो स्टेकेस ग्याङ भन्ने केटीहरू थियो होइन ग्याङ थियो जस अनि अन्ताक्षरी खेलेर घरेमा रमाइलो भएको थियो कि हामी ठुल्ठुलो गीत गाएर अनि लाइक पेन्टहरू यताउता लागिरहेको थियो कसको कहाँ लागिरहेको थियो अनि हाँस्दै बिल्ला हान्दै जस्तो रमाइलो भएको थियो त्यो बेलामा चाहिँ मेरो चाहिँ अब रितेश भाइले भने जस्तो अब सबैको एउटा मेमोरेबल मोमेन्ट भनेको अब यता अब सिनियर जुनियर भेटघाट हुने भनेको आकारबाटै हो होइन आकारको इभेन्टहरूबाट हो अभियसली फुटबल अनि दृष्टि जुन चाहिँ अब सबभन्दा ठुलो इभेन्ट भयो अहिलेसम्मले त्यहाँबाट पनि हो तर मेरो चाहिँ अब त्योभन्दा बाहेक पनि भनेको चाहिँ सिनियर जुनियरहरूसँग बाहिर भेटघाट हुने अनि बाहिर घुम्न जाने अनि कसैको घरमा गएर नाइट आउट गर्ने रातभरि रमाइलो गर्ने त्यो हो होइन अनि घरदेखि कलेजदेखि घरसम्म हिँड्दै जाने त्यो बसन्तपुरतिर हुँदै जाने त्यही हो जस कलेजमा भन्दा पनि मेरो चाहिँ बाहिर भेटघाट भएर बाहिर रमाइलो भएर चाहिँ धेरै मेमोरेबल मोमेन्टहरू छ सिनियर जुनियरहरूसँग
आई थिङ्क यस्तै कारणले पनि इन्टरेक्ट गर्न सजिलो भएको कामको बेलामा नि बरु बाहिर छुट्टै काम नभएको बेलामा पनि यत्तिकै बोलायो रमाइलो गर्यो घुम्न गयो त्यस्तो बोलायो भने पनि ओपन अप हुन सजिलो हुन्छ त्यस्तो विचार जस्तो लाग्यो अनि मुभिङ अन डु यु थिङ्क बन्ड बिट्विन यो हाम्रो फर्स्ट इयर र लास्ट इयर 5th इयर सँगको बन्ड चाहिँ अरू ब्याचहरूको भन्दा पनि अलिकति कमजोर छ जस्तो लाग्छ तपाईँहरूलाई कि लाग्दैन फर्स्ट इयर र 5th इयरको बन्ड अब हामी फर्स्ट इयर हुँदाखेरि चाहिँ मेरो हिसाबले चाहिँ मलाई अलिक विक छ नै जस्तो लाग्छ बिकज अब हामी फर्स्ट इयर हुँदाखेरि पनि 5th इयरमा चिन्ने भनेको 1-2 जना 3 जना म्याक्सिमम होला त्योभन्दा धेरै त अब मैले चाहिँ त्यस्तो कसैलाई पनि चिनिनँ बिकज अब जो आइसिन्थ्यो बोल्न उनीहरूसँग इन्टरेक्सन हुन्थ्यो चिनिन्थ्यो अब अरूहरूलाई त गएर हामी पनि आफ्नै क्लासकोलाई राम्रोसँग चिनेर हुँदैन थियो अब 5th इयरसम्म कसरी चिन्नु भन्ने भइहाल्थ्यो अनि सो फर्स्ट इयर र 5th इयरको चाहिँ अलिक कनेक्सन विकै थियो हाम्रो पालोमा चाहिँ जस्तो मलाई लाग्यो हाम्रो मलाई पनि फर्स्ट इयर र 5th इयरको चाहिँ नि कनेक्सन त्यो विक नै छ जस्तो लाग्छ किनभने अब दाइ दिदीहरूको थेसिसहरू अनि त्योहरू चलिरहेको हुन्छ अनि त्यही भएर पनि यो इन्टरेक्सन प्रोग्रामहरूमा धेरै आउन पाउनुहुन्न अनि त्यही भएर अलि विक नै छ जस्तो लाग्छ मलाई फर्स्ट इयर र 5th इयरको चाहिँ म चाहिँ अब एज अ जुनियर लाइक म पहिला फर्स्ट इयर हुँदाखेरि 5th इयरसँगको कनेक्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यस्तै अब ठ्याक्क क्लासहरू पनि रुटिन पनि अलि मिलेर आउँदैन थियो अनि त्यस्तो चिन्दैन दाइहरूलाई दाइ दिदीहरूलाई अनि आउने भनेको हाम्रो क्लासमा लाइक मलाई याद हुनेमा चाहिँ आउनुहुने भनेको चाहिँ प्रबल दाइ आउनुहुन्थ्यो अनि बोल्नुहुन्थ्यो प्रबल दाइ एकजना मात्र आउनुहुन्थ्यो कि लाइक धेरै जस्तो चाहिँ होइन अरू चाहिँ चिन्दैन थियो कि हामीले त्यही समृद्धि बहिनीले भने जस्तै अब हामीलाई गाह्रो हुन्थ्यो हामी क्लासको साथीहरूलाई त बल्ल चिनिरहेको हुन्छ नि त अनि त्यही गाह्रो हुन्थ्यो अहिलेको केसमा चाहिँ एज अ सिनियर हेर्नु पर्दाखेरि चाहिँ छैन अहिले पनि छैन जस्तो लाग्छ मलाई चाहिँ होइन अब कस्तो हुन्छ भने अहिले त अब हामी थिसिसमा बिजी हुन्छौँ अनि एउटा चाहिँ के हुने रहेछ भने अब फर्स्ट इयरको भर्खर फ्रेसर्सहरू भर्खर आएको नयाँ फेसेसहरू हुन्छ नि त अनि हामीले त्यो क्याचै गर्न नसक्ने कि नचिन्ने हुन्छ क्या लाइक अब भर्याङमा हिँड्दाखेरि बाटोमा हिँड्दाखेरि देख्यो भने पनि थाहा हुँदैन कि ऊ फर्स्ट इयरको हो भनेर बोल्नलाई पनि अनि त्यो कन्फ्युजन चाहिँ हुने रहेछ त्यही भएर चाहिँ अब अलिकति त्यही इन्टरेक्सन्सहरू चाहिँ अब इभेन्ट्सहरू त्यस्तो भयो भने चाहिँ चिनिन्छ नत्र चाहिँ चिनिँदैन राम्ररी मेरो चाहिँ कुरा गर्नुपर्दाखेरि म फर्स्ट इयरमा हुँदाखेरि चाहिँ अब त्यो अब फर्स्ट इयर र 5th इयरको बन्डिङ चाहिँ अलिक अब अरू ब्याचेससँग भन्दा अलिक विकनेस छ होइन तर मेरो केसमा चाहिँ फर्स्ट इयर हुन त म फर्स्ट इयर आकारमा पनि भएर अब जो 5th इयर हुन्थ्यो प्रेसिडेन्ट हुन्थ्यो होइन त्यही भएर पनि होला तर मलाई चाहिँ अलिक त्यो विक जस्तो भन्दा पनि अलिक सजिलै लागेको थियो त्यो 5th इयरमा जो हुन्थ्यो हामी फर्स्ट इयरमा हुँदाखेरि जो 5th इयरमा हुन्थ्यो उहाँहरूसँग अब सबैसँग त अहिले पनि चिनजान हुँदैन अरू ब्याचेसहरू पनि सबैसँग चिनजान हुँदैन तर फर्स्ट 5th इयरसँग पनि मजाले नै जो दाइ दिदीहरू हुनुहुन्थ्यो उहाँहरूसँग चाहिँ मजाले चिनजान भएको थियो कुराकानी हुन्थ्यो अनि बाहिर कलेजमा भएको भेटघाट हुन्थ्यो अनि त्यही मिटिङहरूबाट पनि भेटघाट हुन्थ्यो दाइहरू दिदीहरू आउनुहुन्थ्यो अनि अर्को भनेको अब मजाले भेटघाट भएको भने चाहिँ आन्टीको पसलबाट पनि होला सायद आन्टीको पसलमा पनि गइरहेको अनि त्यहाँबाट पनि दाइहरू त्यहीँ भेटभाट हुन्थ्यो दाइहरूसँग त प्रायः त्यही भएर पनि होला जस मेरो म फर्स्ट इयर हुँदाखेरि चाहिँ जस राम्रै थियो 5th इयरसँग जो बोन्डिङ चाहिँ अब मेरो विचारमा चाहिँ अब म फर्स्ट इयरमै हो होइन अब मेरो विचारमा चाहिँ 5th इयरहरूसँग हल्का कनेक्सनहरू अब हल्का विकै छ जस्तो लाग्छ किनभने अब हुन्छ नि टाइम टेबल नमिल्ने कृष्ण दिदीले भने जस्तै होइन अब हाम्रो भेट भयो भने पनि अब कि त टिफिन ब्रेकमा हुने होइन ब्रेक टाइममा हुने त्यति हो होइन अब त्यस्तो अब बोलचाल हुँदैन बोलचाल हुनलाई पनि अब इभेन्टहरू अब त्यस्तै गेम्सकै अब इभेन्टहरू होइन फर्स्टदेखि 5th इयरहरूसम्म सब इन्भल्भ भएको भयो भने त्यस्तो भयो भने चाहिँ अब हल्का कुराकानी हुने हो होइन तर अब 5th इयरको दाइहरूलाई पनि अब दाइ दिदीहरूलाई पनि अब त्यो थेसिसहरूकै प्रब्लम हुन्छ होइन त्यो गर्दाखेरि अब हल्का फर्स्ट इयरको चाहिँ कनेक्सन 5th इयरसँग हल्का विकै छ भनौँ न होइन त्यस्तो स्ट्रङ अरू ब्याचहरूसँग कम्पेरिटिभली हल्का स्ट्रङै अब विक हुन्छ हल्का होइन अब कि त आफै गएर बोल्न गयो होइन अब यत्तिकै भेट्दाखेरि पनि अब 5th इयरको दाइ दिदीहरूलाई हल्का चिन्नै गाह्रो हुन्छ होइन मैले अघि नै भने जस्तै अब त्यही हो अब
4th इयरहरुसम्म दाइहरुसँग दिदीहरुसँग चाहिँ राम्रोसँगै बोलचाल हुन्छ हैन 5th इयरको दाइ दिदीहरुसँग कुरा भनेको चाहिँ त्यही ब्रेक टाइमहरु हैन मा भयो त्यति 4th इयरको हाम्रो आदेश दाइ र हाम्रो राज दाइ बाहेक अरु कोलाई चिन्नुहुन्छ तपाईले मैले हजुर 4th इयरका पक्नु इन्स्टाग्राम एड गरेको हल्का अब मलाई याद हुने भनेको मुखबाट हो हैन अब नाम चाहिँ सबैको यतिकै आफ्नै क्लासको त अब अहिले लकडाउनमा बिर्सिसके हैन नामहरु त 4th इयरको दाइ दिदीहरुको नाम त अहिले कहाँ याद हुन्छ हैन त्यसबाट डिस्क्राइब गर्ने पनि गर्दा हुन्छ कतिवटा कान कति तलमाथि छ कि गर्दा हुन्छ कान तलमाथि हेर्छ हल्का हाम्रो माइन्ड गर्दैन कसै दाइ दिदीहरुले आलु टाइप हैन मलाई बुझ्न मन लाग्यो आलु टाइपको रहेछ के हुँदैन हाम्रो 4th इयरको दाइहरु एकदम चिल हुनुहुन्छ है राज दाइ है एकदम चिल हुन्छ के हुँदैन भन भाइ मुख हेरेर भने मात्रै हो है अब मुख हेरेर अब नाम चाहिँ यतिकै याद भएन मलाई हैन जस अब हल्का हेर्दाखेरि चाहिँ ओभल टाइप हैन थोपडा मैले किन बुझ्दै जस्तो लागिरहेको छ भाइले कसको डिस्क तर म भन्दिनँ किनभने मलाई फस्नु छैन भाइ तिमी एक्लै फस्ने हो हामी बुझिसक्यो भाइले कस कुराहरू हाल्नु अब हामीले जुनियरहरूले फर्स्ट इयरहरूले अलिकति अरू सिनियरसँग अलिकति बोलचाल हुने इन्टरेक्ट गर्ने भनेकै मेरो विचारमा सेकेन्ड सेमदेखि किनभने फर्स्ट सेमदेखि त फर्स्ट सेममा त के भइरहेछ आफूलाई थाहा हुँदैन अनि आफ्नै क्लासकोहरूसँग अनि टिचरहरू चिन्दै बित्छ फर्स्ट सेम त अनि बिस्तारै अनि सेकेन्ड सेमदेखि चाहिँ सिनियरहरू बिस्तारै चिन्न थाल्ने भनेको सेकेन्ड सेमदेखि तर आई थिङ्क 5th इयरमा भनेको 5th इयर फर्स्ट पार्टमा मात्रै हुन्छ सेकेन्ड पार्टदेखि त सबजना आफ्नै घरमा हुन्छ थेसिसको गर्दै अनि कहिले डिपार्टमेन्टमा हुनुहुन्छ तर त्यो बेलासम्म त्यति चिन्जान हुँदैन मेबी त्यो पनि होला एउटा प्रब्लम अनि आई थिङ्क 5th इयरको अब आफ्नै थेसिसको काम भइरहेको बेलामा जुनियरहरूसँग आएर इन्टरेक्ट गर्न पनि टाइम पनि हुँदैन अनि नर्मली गर्दा नि गर्दैन अनि अब जुनियरहरूलाई पनि अब मेरो एक्सपिरियन्समा चाहिँ अब सिनियरहरू आफै पहिला इनिसिएट गर्नु पर्यो हैन इन्टरेक्ट गर्न किनभने आफू त अब नयाँ ठाउँमा आछ अनि डर पनि हुन्छ नर्भस पनि हुन्छ एकदम लाज पनि लागिरहेको हुन्छ कुरा गर्न तर सिनियरहरू आयो भने चाहिँ त्यो हो तर 5th इयर र फर्स्ट इयरको प्रब्लम चाहिँ मेरो विषयमा त्यही हो सिनियरहरू पनि नभएर हुन्छ अनि इन्टरेक्ट गर्न पनि नआइरहेको हुन्छ अनि फर्स्ट इयरले पनि फेरि केही अब आफै इन्टरेक्ट गर्न जाँदैन फेरि त्यही होला प्रब्लम चाहिँ अनि मुभिङ अन अनि फर्स्ट इयरमा हुँदाखेरि डिड यु फिल यु आर अ पार्ट अफ अ बिग आर्किटेक्चर फ्यामिली अर त्यो बिस्तारै सेकेन्ड इयर थर्ड इयरमा जाँदाखेरि तपाईँहरूलाई त्यस्तो फिल भयो अहिलेसम्म फिलै भएको छैन सेयर गरौँ मलाई चाहिँ नि मेनली आकारले गर्दा चाहिँ नि फर्स्ट इयरमै एकदम यो आर्किटेक्चर डिपार्टमेन्ट चाहिँ एकदम ठुलो फ्यामिली लाग्थ्यो होइन अनि अहिले पनि त्यस्तै नै लाग्छ अहिले झन् दाइ दिदीहरूसँग अनि जुनियरहरूसँग राम्रो बोन्डिङ भएर पनि अहिले चाहिँ नि झन् धेरै एउटा आर्किटेक्चरल फ्यामिली जस्तो लाग्छ होइन अनि टिचरहरूसँग नि अलि राम्रोसित बोल्न सकिन्छ अनि बोलिन्छ त्यही भएर पनि त्यस्तो लाग्छ मलाई अहिले चाहिँ लाइक अब यसको यो क्वेसनको आन्सर दिनु पर्दाखेरि चाहिँ कस्तो भन्दा फर्स्ट इयरमा आउँदाखेरि त आफ्नै तान्दा हुन्छ नि त सबैजना अनि अब त्यो बल्ल युज टु भइरहेको हुन्छ कलेज इन्भाइरोमेन्टसँग अनि त्यही अब सबमिसन्स काम कस्तो प्रेसर भइरहन्छ नि त लाइक कस्तो के हो आर्किटेक्चर भनेर बुझिरहन्छ नि त हामी त्यो टाइममा त्यति बेला त खासै केही ध्यानै थिएन के त्यस्तो लागेकै थिएन कि मलाई होइन आर्किटेक्चरल फ्यामिली भनेर त्यस्तो लागेको थिएन अनि तब चाहिँ फर्स्ट इयरमा हुँदाखेरि चाहिँ त्यो आकारको लाइक सबैजना आउनुहुन्छ नि क्लासमा अनि आकार भनेको यो हो त्यस्तो भन्नुहुन्छ नि होइन त्यस्तो भन्दाखेरि चाहिँ कस्तो हुन्छ नि लाइक कस्तो ओभरवेल्म फिल भएको थियो कि बा जस्तो भएको थियो कि होइन अनि त्यस्तो त्यही अब आकार इभेन्ट्सहरूमा भयो अनि त्यही मेन फर्स्ट चाहिँ मलाई त्यही अब क्लासमा सबैजना आएर अनि यो हो मेम्बर्सहरू यस्तो भन्दाखेरि चाहिँ ल म पनि आकारको मेम्बर रहेछ त्यस्तो फिलिङ चाहिँ मलाई चाहिँ मलाई चाहिँ अब सुरुमा भनेको अब सबजना त आफ्नै काममा हुन्छ होइन फर्स्ट इयरमा आउँदाखेरि त आफ्नै साथीहरू चिन्ता गरिरहेको हुन्छ
तर आकारको ओरिएन्टेसन भएको थियो होइन। त्यसपछि चाहिँ कस्तो भएको थियो भने ऊ यत्रो फ्यामिली हुँदो रहेछ, यत्रो त्यतिखेर पनि भन्नुभएको थियो आकार भनेको एउटा बडी मात्र नभएर जस एउटा क्लब जस्तो या बडी मात्र नभएर एउटा होल फ्यामिली हो भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ मलाई एकदम खुसी लागेको थियो होइन। लाइक पहिला चाहिँ के अब जोइन हुनुभन्दा अगाडि त मुभी हेर्नदेखि इन्जिनियरिङ कलेज भनेको सिनियर जुनियर जस्तो एकदम हुने, अनि त्यो सिनियरलाई जुनियर एकदम हेर्ने ऱ्यागिङ हुने त्यस्तो सोचेको थियो नि त। अब आफू पनि इन्जिनियरिङ कलेजमा जोइन हुन जान आँटेको छ, त्यस्तै हुन्छ जस्तो लागेको थियो। तर अब जोइन भयो, आर्किटेक्चरमा जोइन भयो, अनि ओरिएन्टेसन क्लासहरू भयो त्यसपछि चाहिँ फिल भएको थिएन त्यो एउटा फ्यामिलीमा पो आए जस्तो लागेको थियो। अनि जस एउटा अनि टिचरहरूसँग पनि एकाडेमिकली अब आफ्नो ठाउँमा एकाडेमिक कोर्समा त आफ्नो ठाउँ छ, तर अरू बेला पनि टिचरहरूसँग भेट्दाखेरि पनि त्यो रमाइलो नै हुन्छ, गफहरू पनि रमाइलो नै हुन्छ। त्यही भएर चाहिँ अब सिनियर जुनियर मात्र नभएर टिचरहरूसँग पनि एउटा राम्रो बन्डिङ भएर चाहिँ जस एउटा होल ठुलो फ्यामिली आए जस्तो फिल भएको थियो मलाई फर्स्ट इयरमा। ऱ्यागिङ भन्नाले कस्तो तपाईँले कस्तो ऱ्यागिङ हुन्छ भनेर सोच्नुभएको थियो? होइन अब मुभीहरूमा हुन्छ नि ऱ्यागिङ हुन्छ नि इन्जिनियरिङ कलेजमा त खतरा ऱ्यागिङ हुन्छ नि त, सिनियरले जुनियरले हेर्ने गर्ने त्यस्तो भएन नि त। अनि त्यस्तो फिल भएन तपाईँलाई भयो भनेर? त्यस्तो हुँदैन, हाम्रो कलेजमा त्यस्तो हुँदैन। अब यो मैले चाहिँ यो क्वेसनको एन्सर दिँदाखेरि चाहिँ अब हुन्छ नि भर्खर +2बाट एउटा अब आफ्नो एउटा फ्रेन्ड सर्कलबाट निस्केर होइन, एउटा आफ्नो कम्फर्ट जोनबाट निस्केर नयाँ इन्भाइरोमेन्टमा अब जाँदाखेरि अब हल्का एड्याप्ट गर्न त हल्का गाह्रै हुन्छ होइन। अब अहिले घुल मिलिरहेछौँ हामीहरू होइन। अब बिस्तारै अब जति इयर बढ्दै जान्छौँ हामीहरू होइन, त्यति अब अझै फ्यामिली जस्तै हुँदै गएर होइन, त्यो अझ रिलेसन बढ्न भनेर त्यति मेरो चाहिँ। मैले भन्नुपर्दा चाहिँ अब त्यही स्टार्टिङमा आउँदाखेरि त त्यस्तो अब सोचेको थिएन यस्तो आर्किटेक्चर फ्यामिली भनेर चाहिँ। अब आफ्नो एउटा पर्टिकुलर क्लास हुन्छ, त्यही हुन्छ, सबै साथीहरू हुन्छ। अब तर जब आकार भनेर हामीलाई ओरिएन्टेसन दिन आइसकेको थियो त्यतिखेरदेखि नै मेन फोकस वाज तिमीहरू आफ्नो इन्डिभिजुअल हो भनेर नसोच, यो एउटा फ्यामिली हो, तिमीहरू त्यसको पार्ट हो भनेर जुन सुरुदेखि नै हामीलाई भनिसकेको थियो नि। त्यसले गर्दाखेरि पनि एउटा एकदम इम्पोर्टेन्ट रोल प्ले गर्यो यो आकार फ्यामिली जस्तो आर्किटेक्चरल फ्यामिली बनाउन भनेर चाहिँ। त्यो चाहिँ मेरो पोइन्ट अफ भ्यू हो। आई थिङ्क एकजना सिनियर चिनेपछि हाम्रो बिस्तारै त्यही सिनियरले अरूलाई पनि चिनाउँदै लाग्छ। अब अहिलेको कन्टेक्स्टमा इक्जाम्पल दिने हो भने चाहिँ मेरो विषयमा चाहिँ एकजना हामीले सिनियरलाई चिनेपछि राम्रो बोलचाल भएपछि त्यही सिनियर दाइ दिदीहरूले चाहिँ आफ्नो अब साथीहरूलाई पनि चिनाउँछन्, त्यहीँबाट सुरु हुने हो जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा इक्जाम्पल दिने हो भने चाहिँ कोरोना भाइरस जस्तो होइन, एकजनालाई लाग्यो भने बिस्तारै त्यही मान्छेले अरूलाई पनि स्प्रेड गर्दै जान्छ। त्यस्तै हो, जस्तो एकजना सिनियरलाई चिनेपछि अनि त्यहाँबाट इनिसिएट हुने होइन, त्यसपछि बिस्तारै अनि अरू सिनियर अनि त्यो ग्रुप अनि चिन्दै जान्छ। अनि त्यसपछि मेबी त्यही सिनियरको पनि अब सिनियरले नै अरू जुनियरहरूलाई पनि जस्तो 4th इयरको दाइ दिदीहरूले हामीले दाइ दिदीहरूसँग हामीले इन्टरेक्ट गऱ्यो भने मेबी त्यो 4th इयरको दाइ दिदीहरूलाई 3rd इयरको 2nd इयरको अझ दाइ दिदीहरूले पनि राम्रै बोलचाल होला। अनि त्यही 4th इयरको दाइबाट हामीले चाहिँ त्यो ग्रुपमा चाहिँ हाम्रो बस्ने हो क्या। जस्तो त्यो ग्रुपमा चाहिँ चिनिँदै जाने हो मेरो विचारमा चाहिँ। मेबी यो इन्टरभ्यू हेरेपछि अब जुनियरहरूले सिनियरहरूलाई घुमाउनु लग्ने प्लान बनाएर घुमाउनु लाग्छ कि भनेर गरौँ। आई होप हामीले पनि बनाउँला, अब हामी 3rd इयरहरूले पनि बनाउँला प्लान, सिनियरहरूलाई जुनियरहरूलाई पनि इन्भल्भ गरौँला। आई होप बोलाउँछ होला, आई होप। बुझिरह्यो नि रितेश भाइ, समृद्धि बहिनी? मैले त सोच्न थालिसकेँ कहाँ घुम्न जाने भनेर। आदेश राई चाहिँ आउनु भ्याउँदैन रे थेसिस छ अरे दाइको, तर आदेश राई बाहेक सबजना रेडी है हाम्रो क्लासको। हामी चाहिँ च्यामलिङ बेसी जाने प्लान गरेछ। म त फ्री छु है। हाइकिङ ल सबजना अब बिस्तारै जाने हो। यो इन्टरभ्यूबाट मेबी अवेरनेस पाउँछ होला भ्युवर्सहरूले पनि। च्यामलिङ बेसी जाने हो। एभ्रीबडी, म चाहिँ आदेश राज शर्मा 5th इयरबाट, र अबको 2nd यो हाम्रो क्रिस क्रस सेसन चाहिँ अब आइल बी होल्डिङ है, किनभने हाम्रो जुन होस्ट छन् राघव महर्जन, उहाँलाई पनि क्वेसन सोध्ने, त्यही भएर सो लेट्स स्टार्ट है त। अब हाम्रो क्रिस क्रस सेसनमा चाहिँ कस्तो छ भन्दाखेरि इट्स जेनरल छोटो खालको राउन्ड छ है। त्यसमा
जस्ट सिम्पली सबैले एकअर्कासँग इन्टरेक्सन गरेर हुन्छौँ अनि सबैले एकअर्काले एउटा केही न केही रमाइलो खालको क्वेसन सोधौँ र त्यसको रमाइलो खालको आन्सर सोधेर दिउँ है त इट्स गन बी अ फन सर्ट सेसन है कसैलाई पनि थाहा छैन दिस इज है अब कसलाई कस्तो के क्वेसन पर्छ भने कसैलाई पनि थाहा छैन सो वी विल जस्ट कन्टिन्यू है त क्रिस क्रस सेसन सुरु गर्दाखेरि चाहिँ अब सो सिम्पली क्वेसन सोध्ने हो सुरुमा चाहिँ हाम्रो रितेश भाइले राज भाइले सोध्ने भनेर राखौँ है त ल फर्स्टमा अब रितेशले सोध्यो नि त राजलाई एउटा क्वेसन सोधौँ अनि त्यसको आन्सर राजले के हुन्छ दिनु ल राज दाइ मेरो चाहिँ क्वेसन के हो तपाईँ अहिले आर्की लाइफ अब आर्किटेक्चर लाइफ सकेर होइन जब तपाईँ अब प्रोफेसनल लाइफमा जानुहुन्छ नि त्यतिखेर चाहिँ अब तपाईँको अब के कस्तो फर्दर प्लान छ मतलब अब कसैको अन्डर काम गर्ने हो कि होइन कि आफ्नै अब स्टार्टअप साथीहरूसँग मिलेर होइन आफ्नै एउटा कन्सल्टेन्सी खोल्ने हो कि मेरो चाहिँ अब फर्दर प्लान्स भन्नाले प्लान्स त अब धेरैवटा छ होइन 2-3 वटै प्लान्स बनाएको छु तर मेरो अब अलिक स्ट्रङ भन्नु हेर्ने हो भने चाहिँ मेरो मैले चाहिँ के सोचिरहेको छु भने फरेन ट्राई गर्ने सोचिरहेको छु होइन फरेन भनेर अब मास्टर्स गर्नको लागि ट्राई गर्ने भन्दा पनि मैले चाहिँ यता दुबईतिर पहिला पनि रिसर्च गर्दाखेरि चाहिँ दुबईतिर हेर्दा अलिक यो गल्फ कन्ट्रीतिर चाहिँ आर्किटेक्चरहरूको यस्तो कन्स्ट्रक्सन जुन कन्ट्रीहरू कन्स्ट्रक्सन हुन्छ त्यतातिर चाहिँ अलिक स्कोपमै बढी देखेकोले चाहिँ म चाहिँ त्यता ट्राई गर्छु अनि त्यसपछि चाहिँ पछि गएर चाहिँ मास्टर्स गर्न अरू कन्ट्रीतिर जान्छु भनेर सोचिरहेको छु राज कन्ट्री डोल्ने हो मास्टर्स गर्ने एक ठाउँमा अर्को पढ्नलाई अर्को ठाउँमा राघव किन घुमिरहेको छ यत्तिकै स्क्रिन किन घुमिरहेको छ राज भने चाहिँ सबतिर घुम्ने भयो यता घुमेको छ उता घुमेको छ पढ्नलाई एउटामा काम गर्न ठिकै छ ओके अब ल ठिकै छ राजको एकदम रमाइलो आन्सर थियो उहाँ अब अरबको हिरो जहाँ आधा भन्ने प्रक्रियामा रहेछ काट्न एकछिन है सो नेक्स्ट अब हाम्रो अन द लिस्ट नेक्स्ट भनेको चाहिँ ग्रीष्माले अब अनुजालाई सोधौँ अब क्वेसन सोधौँ कुनै पनि आर्किटेक्चरल ग्रुप वर्कहरू गर्दाखेरि चाहिँ तिम्रो ग्रुप मेम्बर्सहरूले चाहिँ लाइक व्हाट डु यु थिङ्क यो ग्रुप मेम्बर्स पर्सिभ यु एज तिमीलाई चाहिँ कसरी पर्सिभ गर्छ होला ग्रुप मेम्बर चाहिँ तिमीलाई के भन्न चाहन्छन् होला भने ग्रुप मेम्बरहरूले अब कस्तो भने त्यस्तो धेरै एउटै ग्रुप नै भइरहेको छ हाम्रो धेरै जसो डिजाइनकोमा चाहिँ नि एउटै ग्रुप नै भइरहेको छ अनि अरू प्रेजेन्टेसनहरूमा चाहिँ नि डिफ्रेन्ट हुन्छ जस्तै डिजाइन थ्योरीहरूको अनि त्यसमा चाहिँ नि मेरो अलिकति ढिलो बोल्ने बानी छ अनि त्यही भएर छिटो बोल त्यस्तो टाइपको भन्छ कि अरू त त्यस्तै नर्मलै हुन्छ त्यस्तो उसको हुन्छ यस्तो पर्सिभ गर्ने ठिकै छ ल ठिक छ रमाइलो छ अनुजाको आन्सर पनि होइन कसैले भन्न ठान्छ नि त अनुजालाई छिटछिटो काम दिइहाल्नु अनुजाले छिटछिटो गरेर भ्याइदिइहाल्छ भन्ने हुन्छ कसैको यो त लास्ट खान्छ यार यसलाई त खाएर सँगै काम गर्नु भन्न ठान्छन् कसैले फेरि होइन अनुजाले एकदम मजाले काम गर्छ मेन कामै उसले दिदिउँ भनेर भन्छ त्यस्तो हुन्छ नि त एउटै ग्रुप होइन त्यही त तर एउटै ग्रुपमा हरेक साल एउटै ग्रुप भएको झन् धेरै कुरा भन्नुपर्ने सेयर गर्नुपर्ने हो जस्तो लाग्यो मलाई चाहिँ लाइक एभ्री सेममा फरक ग्रुप भएको भए थाहा नहोला तर आई थिङ्क एभ्री सेममा उसको मेरो कलिग अनुजा श्रेष्ठले भनेअनुसार चाहिँ हरेक सेममा चाहिँ अब एउटै ग्रुप भनेपछि त अलिकति धेरै कुराहरू थाहा हुनुपर्ने हो अब जस्तो आफ्नो के हो विकनेस भनेर त्यो कुरा चाहिँ अलि सेयर गर्न पर्ने हो त्यो मेरो विचारमा लाग्दैन कि त्यही एउटा मात्रै त्यत्रो सेमेस्टरसँगै ग्रुप वर्क गरेर त्यही एउटा मात्रै कम अलिक ढिला बोल्ने मात्रै वाला चाहिँ मलाई लागेन अरू पनि छ जस्तो लाग्यो मलाई चाहिँ सेकेन्डमा अब सोध्ने भनेको समृद्धि विल बी आस्किङ राघवलाई हेरौँ अहिले के आन्सर दिन्छ राघवले ल सोध भने मेरो क्वेसन चाहिँ हजुरलाई हाम्रो आर्किटेक्चर फ्याकल्टीमा चाहिँ स्टुडेन्ट्स र टिचर्सको रिलेसनसिप चाहिँ कस्तो छ जस्तो लाग्छ कस्तो राम्रो भइरहेछ कि मिलेको छैन कि केही मिलाउनु पर्ने छ कि हजुरको पोइन्ट अफ भ्यू डिपार्टमेन्ट भनेर अब कोही बेला मन पर्ला कोही बेला मन नपर्ला होइन आफ्नो हुन्छ जस्तो कुनै पनि बानीहरू जस्तो अब नेपाल बन्धुको बेलामा नि मिल्छ भने आऊ भन्ने बानी अब सबलाई अलिअलि कस्तो रहेछ भनेर हुन्छ होइन तर
मेरो अब पर्सनल एक्सपिरियन्समा चाहिँ अन्डरस्ट्यान्डिङ नै छ भन्छु राम्ररी गरेर बुझाए यसो भन्छ मेबी केही प्रब्लम भयो भने डिपार्टमेन्ट टिचर्सहरूले चाहिँ अब साथी जस्तै टाइममा हुन्छ नि सोध्न आउने अब क्लासमै भए पनि वा क्लास बाहिर अब हिँड्दा बेला कोरिडोरमा भेट्दा पनि के छ ठिक छ नि आजकल भनेर सोधिरहेको हुन्छ होइन मेरो पर्सनल एक्सपिरियन्स भन्दाखेरि चाहिँ अब त्यही अन्डरस्ट्यान्डिङ छ अब सुरुदेखि नै अलिकति अब हावा त हामीमा पनि भर पर्छ सुरुदेखि नै हावा होइन पढाइ सढाइ मतलब नगर्ने केही वास्ता नगर्नेहरूलाई चाहिँ डिपार्टमेन्टले अलिकति अब त्यस्तो नगर्ला होइन तर अब सुरुदेखि नै अलिअलि अब इन्ट्रेस्ट दिने कामसाम गर्नेहरूलाई चाहिँ मेरो विचारमा डिपार्टमेन्टले पनि अब टिचरहरू भन्दा पनि साथीहरू जस्तो अब किनभने मैले देखेको चाहिँ होइन टिचरहरू क्लासमा र बाहिर त एकदम फरक एकदम ठ्याक्कै अपोजिट पोल्सहरू जस्तै होइन बाहिर त हाम्रै साथीहरू भन्नु पनि सुहाउँछ कि कहिले कहिले त त्यो म्याम सरहरू यसो जिस्केको त्यो देखेर होइन अब त्यही हो अब मान्छे अब आफ्नोमा भर पर्छ मेरो विचारमा चाहिँ फ्रेन्डली नै छ भन्छु अरू फ्याकल्टी त थाहा भएन तर पहिलाको स्कुल पहिलाको स्कुल कलेजहरू भन्दा पनि अहिलेको डिपार्टमेन्ट चाहिँ अन्डरस्ट्यान्डिङ फ्रेन्डली नै छ भन्छु म चाहिँ आई होप यो हेरोस् टिचरहरूले पनि ओके ठिकै छ नाइस आन्सर है राघव अब उसलाई डिपार्टमेन्टले कति माया गरेर राखेको छ यसरी राघवलाई है एकदम राम्रो स्टुडेन्ट हो राघव पनि है त्यही भएर मक्ख छ चाहिँ होस् डिपार्टमेन्टले माया गर्दै भएर एकदम मक्ख छ ठिकै छ ओके मुभिङ फर्दर है हाम्रो अर्को सोध्ने भनेको चाहिँ अब राजले ग्रीष्मालाई हो है अब हेरौँ भाइले के सोध्दो रहेछ यार दिदीलाई ल सोध्नु मैले चाहिँ मेरो चाहिँ क्वेसन के हो कृष्णलाई हजुर अब अहिले थेसिसको टपिक के हो र त्यो टपिक हजुरले किन चुज हाम्रो प्रेजेन्टेसन हुन लाग्छ सजिलै हुन्छ मलाई है म बुझाइदिन्छु नि त मेरो चाहिँ महिला उत्प्रेरणा केन्द्र हो होइन अनि महिला उत्प्रेरणा भनेको चाहिँ इन्सपिरेसन जस्तै भनौँ मोटिभेसन जस्तै भनौँ न होइन अनि त्यसमा चाहिँ कस्तो भने मेनली अब वुमेन हाउसवाइफ्सहरूलाई फोकस गरेर चाहिँ लाइक अब अनइम्प्लोइड हाउसवाइफ्सहरूलाई फोकस गरेर चाहिँ उनीहरूलाई स्किल्सहरू दिने अनि उनीहरूलाई चाहिँ अब के भने अब केपेबल बनाउने भनौँ न आफ्नो बिजनेस स्टार्ट गर्नको लागि स्किल्स ट्रेनिङ्स अनि मेरो चाहिँ के हुन्छ भने मोस्टली अब स्किल्स ट्रेनिङ्स भनेर धेरै चाहिँ मान्छेहरूले नेपालमा के भन्छ भने त्यही लाइक स्टोन क्राफ्ट वुड क्राफ्टहरू भन्छ होइन तर मेरोमा चाहिँ मैले बढी फोकस चाहिँ होम बेस्ड क्राफ्टमा दिएको छु क्या होम बेस्ड क्राफ्ट भनेर चाहिँ कस्तो हुन्छ भने घरमै बसेर हाम्रो मम्मीहरूले हजुरमाहरूले गरिरहेको कामहरू के लाइक फुल बनाउने अनि त्यस्तै सपरी सपरी बनाउने त्यस्तो त्यस्तोवाला चाहिँ फोकस गरेको छु मैले चाहिँ उनीहरूलाई ट्रेनिङ दिने केपेबल बनाउने ठिकै छ राज भाइ यो कुराको आन्सर त अर्को सेमेस्टरमा कलेज आयो भने थाहा भइहाल्छ नि के सोध्यो ल ठिकै छ यस्तै ओके ल ठिकै छ ओके थ्याङ्क यू है अब नेक्स्ट उसमा जाने हो भने चाहिँ अब अनुजा विल बी आस्किङ राजलाई हो क्या है ल सो अब ल तपाईँलाई आफूले होइन कहिलेकाहीँ काम गर्दाखेरि त्यो काम गरेको अनुसारको ग्रेड नपाएको या काम गरेको अनुसारको कमेन्ट्स राम्रो कमेन्ट्स नपाएको त्यस्तो छ इन्सिडेन्ट त्यो त आगे टिचर जोइन गरेपछि त्यो त नर्मलै हो होइन त्यस्तो धेरै छन् जस्तो आर्किटेक्चर जोइन गरेपछि त्यो सबैलाई पनि हुन्छ नै त्यो बानी पनि हुन्छ बिस्तारै बिस्तारै सुरु लाग्छ नराम्रो लाग्छ मलाई पनि छ त्यस्तो त तर अहिले त त्यस्तो केही लाग्दैन ग्रेड्सको चाहिँ मलाई अहिले त्यस्तो मतलब लाग्दैन आफूले सिक्ने हो आफूले जति सिक्ने सकिन्छ त्यति सिक्ने हो ग्रेड्स भन्ने कुरा आउँछ राम्रो आयो भने राम्रो लाग्छ त्यसमा राम्रो आएन भने त्यस्तै हो ल ठिकै छ अब त्यस्तै हो कहिलेकाहीँ अब राजले कहिलेकाहीँ राम्रो गरे नि इन्सिडेन्टहरू छ यसको डिजाइनमा कति राम्रो भएको थियो फाइनल उसको मलाई थाहा छ उसलाई कति एप्रिसिएट गर्नुभएको थियो होइन अब कहिलेकाहीँ नराम्रो नि हुन्छ त्यसको ठ्याक्क लगतै अर्को सेमेस्टरमा बर्बाद गरेर ठिकै छ त्यस्तै भइरहन्छ नराम्रो भइरहन्छ क्रिटिसिजम लिन सक्नु पऱ्यो मेन कुरा भनेको हाम्रो आर्किटेक्चरमा फिल्डमा भनेको त्यही नै हो जतिको अब हामीले कि आइदर यु टेक क्रिटिसिजम एन्ड मुभ अन अब कि नत्र है अब
आफ्नो पाराले ल भनेर के पनि नगरी बस्यो भने त के पनि हुँदैन एकदम डिपेन्ड्स अन यु टिचर त्यही भएर हेरेर नराम्रो भन्यो भनेर अब आफूले नराम्रो लिएर बस्यो भने नराम्रो नै हुन्छ त्यसलाई पनि कसरी राम्रो लिने भन्ने कुरामा डिपेन्ड्स हो त्यही हो सो ओके अब नेक्स्ट भनेको हाम्रो राघवले रितेश भाइलाई सोध्छ हाम्रो फर्स्ट इयरको भाइले अब के सोध्ने हुन्छ सोध भाइ राघव भाइ तिमीले अब काम गरेर बेलामा होइन असाइनमेन्ट गरेर बेलामा कहिले कहिले एकदम दिक्क लाग्छ नि झ्याउन लाग्छ नि होइन त्यो बेलामा तिम्रो केही एउटा काम डाउन लाइक तिम्रो केही गो टु प्लेस छ कि के गर्छौ कि त्यो कसरी त्यो गर्छौ काम आफूलाई काम डाउन कसरी गर्छौ काम डाउन गर्नुलाई त अब मेन स्टेप भनेको म्युजिकै हो है अब हल्का हुन्छ नि होइन त्यस्तै खालिको अब विरक्त लागेको वाला सिचुएसन भयो भने मैले चाहिँ अब मेनली म्युजिकमै आफूलाई इन्भल्भ गर्छु होइन त्यसले चाहिँ त्यस मलाई अब एउटा हुन्छ नि स्केप जस्तो सर्ट ब्रेक जस्तै अब त्यो स्केप जस्तै हुन्छ म्युजिक मेरो लागि ओके नाइस वान है रितेश भाइले यसो इन्स्टाग्रामहरुमा पनि पोस्ट गरिरहेको हुन्छ सबैले फलो गर्नु होला रितेश भाइलाई हाम्रो सेलिब्रिटी भाइ हाम्रो स्टार भाइ हाम्रो स्टार भाइ भाइले यसो दाइहरूलाई चस्मा ल्याइदिन्छ भनेको छ फलो गर्यो भने ठिकै छ त्यो लकडाउन भनेर चाहिँ अहिले हाम्रो नपाएको बस लगाइरहेछ लकडाउन नभएको भन्ने पनि ओके अब बहिनी विल बी asking me to Raz, है मेरो क्वेसन हजुरलाई चाहिँ हजुरको भर्खर इन्टर्नसिप सकिएको छ नि त सो हजुरको कलेजको आर्किटेक्चर र इन्टर्नको आर्किटेक्चर लाइफ कस्तो के भयो डिफरेन्स के छ भनेर सुनाइसु कलेजको लाइफ र इन्टर्नको लाइफ चाहिँ एकदमै डिफरेन्स छ कस्तो हुन्छ इन्टर्न गएपछि अब अफिसमा गयो होइन अफिसमा गइन्छ काम गरिन्छ त्यो भनेको कस्तो बिहान गयो 9 बजे अनि त्यसपछि दिनभरि काम मात्र हुन्छ त्यहाँ केही पनि हुँदैन मेरो अफिसमा चाहिँ के काम मात्र हुन्छ त्यहाँ न गफ हुन्छ न के हुन्छ दिउँसो खाजा टाइम ब्रेक हुन्छ हाफ एन आवर त्यसपछि फेरि काम मात्र हो क्या 5-6 बजेसम्म त्यहाँ न रमाइलो हुन्छ न केही हुन्छ सबजना कम्प्युटरमा हेर्ने काम मात्र गरिराख्ने त माउसको किटी गरेको आवाज सुन्दा नि इरिटेट लाग्छ त्यति साह्रो काम हुन्छ तर कलेजमा भनेको चाहिँ अब कलेजमा त कलेज जति रमाइलो त अरू कामै हुन्छ र त्यही हो सो मेरो चाहिँ एकदमै डिफरेन्स छ हो राजुको अफिस त्यस्तै थियो अलि कहिलेकाहीँ म कलेज जाँदाखेरि नि भेटिरहेको हुन्थ्यो बल्ल बल्ल यसो अफिस गइरहेको हुन्थ्यो अनि कहिलेकाहीँ म अफिस गइरहेको बेलामा नि भेटिरहेको हुन्थ्यो कलेज पनि 9 बजे गइदिने सोल्टी त कहिलेकाहीँ रमाइलो छ जिन्दगी रमाइलो गर्नु पर्ने मान्छेलाई अलिकति बोर वातावरण पर्यो भने त्यस्तै हुन्छ अलिकति पस्दियो भने के गर्ने जिन्दगी गाह्रो छ भने जस्तो गाह्रो छ ल ओके अब नेक्स्ट भनेको हाम्रो रितेश भाइ विलास ग्रीष्मलाई है फर्स्ट इयरबाट 5th इयरसम्मको क्वेसन ल उफार त ल है मेरो क्वेसन चाहिँ ग्रीष्म दिदीलाई हो होइन के भन्छ चाहिँ अब तपाईँले अहिलेसम्म होइन अलमोस्ट सबै पढ्नुपर्ने सब्जेक्टहरू त अब तपाईँले पास गर्नु भइसक्यो होइन तर तपाईँलाई चाहिँ अब अहिलेसम्म होइन सबसे गाह्रो लागेको सेमेस्टर भने चाहिँ कुन चाहिँ हो अनि किन चाहिँ आर्किटेक्चर जोइन गरेदेखि चाहिँ सबै सेम अलिकति च्यालेन्जिङ नै छ नि त होइन तर अलिकति बढी च्यालेन्जिङ चाहिँ मलाई थर्ड इयर फर्स्ट पार्ट चाहिँ लागेको थियो त्यति बेलामा चाहिँ कस्तो हुन्थ्यो भने अब इन्डिया टुर पनि हुन्थ्यो अनि इन्डिया टुर जाने भनेर सबै सब्जेक्ट्सहरू चाहिँ अलिक रस गर्थ्यो कि सिटहरू पनि अलिक धेरै गर्नुपर्ने झन् वर्किङ ड्रइङ त अलिक राम्रो गर्नुपर्छ नि त त्यसमा पनि अलिक धेरै प्रेसर हुन्थ्यो कि झन् खासै मेरो लाइक टेक पेनसँग मेरो हात पनि त्यति राम्रो बसेको छैन बस्दैन त्यही भएर मलाई त्यो सेममा चाहिँ अति नै गाह्रो भएको थियो इन्डिया टुर जानु पनि मन थियो जानुको लागि सबै सब्मिट पनि गर्नुपर्ने थियो प्रेसर पनि थियो टिचरहरूले किच गर्थ्यो त्यो कुरामा चाहिँ अब गर्नै पर्ने भएर चाहिँ अलिक प्रेसर चाहिँ धेरै नै थियो त्यो कुरामा चाहिँ ठिकै हो थर्ड इयर फर्स्ट पार्टमा त्यस्तै हो अब तिमीहरू जुनियर्सहरूले पनि बुझ्दै गर है अब इन्डिया टुर जानुको लागि त्यति मेहनत त गर्नु पर्यो होइन किनभने टुर हो नि त नि यहाँ टुर इज वान अफ मोस्ट मेमोरेबल थिङ सिनियरहरू सबैलाई सोध्दा रमाइलो हुन्छ त्यही भएर त्यतिखेर आउने जस्तो गाह्रो भयो नि गरेर सकाउने हो त्यो होइन प्रेसर फिल हुन्छ सेमेस्टर गाह्रै पनि छ तर कुद्नुको लागि भने गर्नुपर्छ नि ओके ठिकै छ मुभिङ अन अर्को भनेको चाहिँ अब हाम्रो आस्किङ समृद्धि
तिमीलाई चाहिँ नि होइन कस्तो फिल लाग्छ, कस्तो फिल हुन्छ जब तिम्रो रिलेटिभ्सहरू या अरू साथीहरूले तिमीलाई तिमी आर्किटेक्चर बन्ने होइन आर्किटेक्ट पढिरह होइन भनेर सोधेपछि कस्तो फिल हुन्छ? मलाई चाहिँ त्यो आर्किटेक्चर भन्दा नि धेरै जस्तोले तिमी इन्जिनियर होइन इन्जिनियर भन्छिन्छ कि आर्किटेक्ट भनेर चाहिँ कसैले पनि धेरै भन्छिन्न। अनि इन्जिनियर होइन आर्किटेक्चर हो, त्यो डिफ्रेन्ट हो यो डिफ्रेन्ट हो भनेर चाहिँ बुझाइरहनु पर्छ मान्छेहरूलाई। त्यो चाहिँ किन त्यस्तो भएको जस्तो चाहिँ हुन्छ। तर अब यस्तै हो बिस्तारै अब आफैले त्यो सिकाउँदै गएपछि चेन्ज गर्दै जाने हो जस्तो चाहिँ मलाई लाग्छ। सो त्यही नै हो। त्यही त त्यस्तै हुन्छ। अब कतिलाई सोधिरहन्छ इन्जिनियर बन्ने होइन गर्छन्, कसैले आर्किटेक्चर बन्ने होइन भन्नु भन्छन्। अब मान्छेहरूलाई त्यतिसम्मको अवेरनेस चाहिँ अब इट्स स्टार्टिङ टु ग्रो अलिकति। मैले अस्ति नै एकजना भाइकोमा देखाएको थिएँ कि किताबमा, उसकोमा प्रोफेसन्सहरूको पढाइ हुँदाखेरि टक्क आर्किटेक्ट भनेर छुट्टै एउटा पनि थियो क्या, इन्जिनियर आर्किटेक्ट भनेर। सो स्लोली अब एउटा सानो लेभलदेखि नै मान्छेहरूले दे आर स्टार्टिङ गेट एजुकेटेड अबाउट द डिफ्रेन्स होइन, आर्किटेक्ट र इन्जिनियर भनेको छुट्टै हो भन्ने कुरा चाहिँ मान्छेले थाहा पाउँदैछन् जस्तो लागिरहेको छ कि। त्यो देख्दा चाहिँ खुसी लाग्छ क्या कहिले। सो ओके, ल नेक्स्ट गरौँ है। अब भनेको ल लास्ट हो के अरे है, ग्रीष्माले अब राघवलाई सोध्ने। ल राघव रेडी छ होइन? सोध्छु म। Which junior do you think resembles you in character and why? अब अहिलेसम्म त त्यस्तो जुनियरहरू कोही देखाएको छैन मैले होइन, म रिजेम्बल गर्ने, देख्न पनि नपरोस्। किनभने यस्तो पीडा त कसैले भोग्नु नपरोस्, कसैले पनि नभोगोस् पीडा। अनि इनकेस त्यस्तो म जस्तो अलिकति हुन आउनु थाल्यो भने म आफै गएर उसलाई चेन्ज गर भन्छु होइन। किनभने त्यो राम्रो होइन, राघव हुनु गाह्रो छ आफ्नै जिन्दगी। जस्तो आजको लाइभ एक्जाम्पल, अब अरू एक्जाम्पलहरू त थाहा नै होला होइन, अब सिनियरहरूलाई जुनियरहरूलाई थाहा भएन। आजको एक्जाम्पल पनि हेरौँ, 3 महिना लकडाउनमा बस्यो, एकचोटि पनि बत्ती गएन घरमा। आज इन्टरभ्यू थियो भनेर 10 बजे बत्ती छैन घरमा। अनि आज त्यसरी लिन आउनुभयो, लिन आउँदाखेरि पनि बाटोमा फेरि पानी परेर आफ्नै टेन्सन। अनि त्योभन्दा अगाडि पुगेको पनि यहाँ घर पुग्ने बित्तिकै पानी रोक्यो फेरि। अनि त्यसपछि यहाँ आउँदाखेरि वाइफाई पनि टिपेन, फेरि नेटको प्रब्लम यहाँ आउँदाखेरि। त्योभन्दा अगाडिसम्म नेटको प्रब्लम पनि थिएन। सो हुन्छ नि कहिले कहिले त मुभी नै हो, मुभीमै बाँचिरहेको जस्तो लाग्छ होइन। तर कहिले कहिले छन् सेकेन्ड इयरमा मैले देखेको थिएँ, एकजना बहिनी थियो जस प्रेजेन्टेसनको बेलामा पुरै आत्तिएर बसिरहेको थियो होइन। अनि त्यो बेला चाहिँ मैले म जस्तै देखेँ होइन, धेरै आत्तिनी। अनि मैले गएर सम्झाएँ, यसो हेल्प गरेँ। त्यो चाहिँ हो, त्यो बहिनी हेरिरहेको छ भने चाहिँ म जस्तो नबन्नु, बहिनी चेन्ज गर्नुपर्छ। त्यही हो, त्यति हो। राघवको आन्सर पनि रमाइलो थियो। तर राघव हुनुको पीडा राघवलाई मात्र थाहा छ भन्छन्। तर राघव हुनुको फाइदाहरू पनि राघवलाई मात्र थाहा छ। रमाइलो छ राघव हुनु पनि, इट्स नट द्याट ब्याड है। राघव इज भेरी हार्ड वर्किङ पर्सन है, राम्रो काम गर्छ, क्रिएटिभ छ। र ऊ जस्तो सिनियर जुनियर कोही आउँछ होला, सिनियर त अब सिनियर कोही छ कि राघव जस्तो, त्यो पनि सोधौँ न एकचोटि। बोल त भाइ। मलाई अघि सोध्न मन थियो। आयुष दाइ ठ्याक्कै म यो त दाइ त अझ म भन्दा चर्को हो दाइ। आयुष दाइ तपाईँको बिल हाने होइन, तर तपाईँले बुझ्नुभयो होइन। जस मेरो राघवको क्यारेक्टरको होइन कोही नजिक छ भने त्यो आयुष दाइ हो कि। आयुष दाइ बाहेक कोही होइन। यो राघव क्यारेक्टरलाई अझ छ नि राघव बनाउनेमा पनि आयुष दाइको हात छ। बिल्ला होइन साँच्चै जिस्केको होइन, साँच्चै लेट्स कन्टिन्यू है। अब भनेको चाहिँ अब यो हाम्रो क्रिस क्रस सेसन पनि सक्यो, जहाँ ऱ्यान्डमली एकले एउटाले अर्कोलाई अनएक्सपेक्टेड क्वेसन्सहरू सोध्थ्यौँ। अब यसपछि आई थिङ्क नर्मली हाम्रो जेनरल सेसन क्रिस क्रस सेसन भनेको हाम्रो मेजर सेसन थियो। अब यसपछि हामीले मेबी वी थट वुड बी इन्ट्रेस्टिङ इफ ऱ्यापिड फायर सेसन पनि इन्ट्रोड्युस गऱ्यो भने मजा आउँछ भनेर सोचेको है। सो आई थिङ्क ऱ्यापिड फायर सेसन गरौँ न त होइन। त्यसको लागि अब के एल्फाबेटिकली नै ट्राई गर्ने हो। त्यसो भए अनुजालाई सुरुमा पर्छ है त। सो हाम्रो ऱ्यापिड फायरमा चाहिँ हामीले सबैलाई 3-3वटा क्वेसन सोध्छौँ है। सकेसम्म छोटो आन्सरहरू दिन मिल्ने खालको क्वेसन छ। यदि लामो आन्सर दिने खालको क्वेसन रहेछ भने सकेसम्म त्यसलाई छोटो पारिदियो है त, रमाइलो। वी विल बी स्टार्टिङ आवर ऱ्यापिड फायर सेसन है त। अब यो भनेको चाहिँ हामीले
अहिलेको अहिले एउटा डेभलप गर्न खोजेको छौँ एउटा सेसन है। सो हाम्रो ऱ्यापिड फायर सेसन अब सुरु गर्दाखेरि चाहिँ के छ भन्दाखेरि सबैजनालाई हामीले 3-3वटा क्वेसन सोध्छौँ, इन्क्लुडिङ राघव है। योपालि राघवलाई पनि मैले सोध्नेवाला छु। लेट्स सी वाट डज ही हेभ टु से है। अनि सो अब लेट्स स्टार्ट नि त। अब सुरुमा अनुजलाई सोध्छु है त। 3 थिङ्स भनेर चाहिँ मैले के सोध्छु भनेदेखि नि अब क्वेसन नम्बर 1 है त, मस्ट बाई फुड ड्युरिङ लेट नाइट वर्क। मैले अरू कहिले मोमो राति बस्दाखेरि चाहिने खानेकुरा के हो? कहिले काहीँ मोमो मगाउँछ, कहिले काहीँ धेरै जस्तो फुडहरू हुन्छ। मेन्यु सुरु भयो पुरै कहिले चाहिँ हैन क्या, जहिले एभ्री टाइम हुनै पर्ने एउटा कुरा। चौचौ वाइ वाइ। ओके ठिकै छ। नेक्स्ट, टाइप अफ आर्किटेक्चर द्याट इन्सपायर्स यु। नट आर्किटेक्ट है, आर्किटेक्चर द्याट इन्सपायर्स यु। जस्तै हाम्रो मोडर्निजम पोस्ट मोडर्निजमहरू हुन्छ नि, कस्तोले चाहिँ इन्सपायर गर्छ? मोडर्निजम बुझ्या त छ कस्तो हो भनेर। ओके एनिवेज मोडर्निजम भने चाहिँ ठिकै छ होला, इन्सपायर गर्छ होला, ठिकै छ। आफूलाई काम डाउन गर्नु परेमा सबभन्दा पहिला साथी को चुज गर्छ? सिजु सिजना। ओके जना ढुङ्गा ल ठिकै छ। राघव अप्सनमै छैन रे, छोड्दैन। मलाई त्यो हुन्छ नि पिटी एन्सर दिए जस्तो लाग्यो लास्टमा सिजन भएन। अनि मलाई त्यो एन्सरै चाहिएन त। ओके ल है त। ओके अनुजाको यही सकिएको छ। अब यसपछि ग्रीष्माको लागि है त। 3 थिङ्स यु लभ अबाउट ग्रुप वर्क। फुड, प्लेलिस्ट अनि फाइट्स। फाइट झगडा? नट त्यो डरलाग्दोवाला फाइट होइन क्या, त्यो जिस्किनेवाला, उसले सटाएर हान्ने, उसले सटाएर हान्ने वाला फाइट। ए ओके ओके ठिक छ, रमाइलो हो। ओके इन्टर्नसिपको लास्ट इयरलाई 1 वर्डमा डिस्क्राइब गर्नु। टिज। ओके अब थर्ड क्वेसन, तिमी आफूलाई केमा हेर्दछौ? एज इन्ट्रोभर्ट सिनियर अर इन्ट्रोभर्ट जुनियर, एक्सट्रोभर्ट सिनियर? इन्ट्रोभर्ट सिनियर। इजी। ओके सो ग्रीष्माको यतै सकिएको छ। अब राजको पाली है त। भाइ रेडी छौ नि? तिमीलाई त गाह्रै छ भाइ, तिमी त किल हो भाइ, किल। दाइ गाह्रो लाग्ने बित्तिकै नो भनेको क्या, बुझ्नेले बुझ्छ नो भन्ने। ओके आफूले कुन आर्किटेक्ट जस्तो डिजाइन गर्छ जस्तो लाग्छ तिमीलाई? जहाँ हो दादा हो कि? भाइ आफूलाई इन्सपायर गर्ने आर्किटेक्ट होइन क्या, आफूले डिजाइन गर्ने मेथोडोलोजी चाहिँ कुन आर्किटेक्टसँग मिल्छ जस्तो लाग्छ? छैन भने छैन भने छैन। आफ्नो फ्री स्टाइल हो। राज भनेको राजको मात्रै डिजाइन। ठिकै छ। 1 सफ्टवेयर यु रिग्रेट नट ट्राइङ अर युजिङ। रेबिट। सिकन भने के हो? लकडाउन छ त यत्रो। ओके अब नेक्स्ट क्वेसन इज सनबोर्ड अर माउन्ट बोर्ड मोडल मेकिङमा? सनबोर्ड ल ठिकै छ, बची छ। ओके सो अब राजको यतै सकिएको छ। रितेशलाई अब अर्को क्वेसन, अब ऱ्यापिड फायरको क्वेसन्सहरू दिँदैछु म। रितेशलाई चाहिँ के छ भन्दाखेरि 1 थिङ द्याट कम्स इन योर माइन्ड व्हाइल स्टडीइङ एप्लाइड मेकानिक्स। फियर, डर लाग्छ। ड्यु खाँदै पढ्दाखेरि कस्तो होला? ओके एनिवेज है ठिकै छ, त्यस्तै हो। लेम जो भने चाहिँ त्यस्तै हो है। ड्राफ्टिङ अर फ्री ह्यान्ड, विच डु यु प्रिफर? फ्री ह्यान्ड। ड्राफ्टिङ गाह्रो लाग्छ भाइ। ड्राफ्टिङ त के कता आर्क तान्नु पर्छ। आदिश दाइको ड्राफ्टिङको क्लास पाएको छैन नि त अहिले। ए ओके त्यो पनि हुन सक्छ है। नाइस यो त काट्ने नै होइन, यो त राख्नुपर्छ। अब ल है त
अहिलेसम्म यो सेमेस्टरमा 3 आर्किटेक्चरल असाइनमेन्ट्स यु डिड योर बेस्ट आफूलाई लागेको सबभन्दा बेस्ट 3टा असाइनमेन्ट्सहरू के हो सिम्बोलिक रिप्रेजेन्टेसन अनि अर्को चाहिँ मोडल मेकिङ भयो अनि त्यसपछि अर्को कन्टुर ठ्याक्कै कुन चाहिँ भने कुन चाहिँ भन्नाले कस्तो मोडल मेकिङ त भने मोडल मेकिङ पनि 2-3 वटा बनायो होला नि त ए बिल्डिङको भयो बिल्डिङको त्यो मोडल भनेको थियो नि हाई राइज हैन त्यो ओके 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 हाई राइज भयो हैन अनि त्यसपछि अर्को त्यो कन्टुरको हामीलाई कृतिपुरको त्यो परेको थियो हैन अनि अर्को चाहिँ सिम्बोलिक रिप्रेजेन्टेसन ओके है त अब यसपछि समृद्धिलाई छ है त अब रितेशको यही सकिएको छ सो समृद्धिलाई अब 3टा क्वेशन्सहरु के छ भन्दाखेरि फर्स्ट क्वेशन डिजाइनका काम गर्दा कलेज प्रिफर गर्छौ कि घरमा प्रिफर गर्छौ घरमा प्रिफर गर्छु घरमै हो कलेज हाम्रो सिक्न पाइन्छ नि सिनियरहरुसँग सोध्न पाइन्छ हैन राज छ राघव छ अनुजा छ ग्रीष्मा छ ठिकै छ बरु फेसबुकमा डिस्टर्ब गर्ने हैन ठिकै छ ओके है जोक्स अपार्ट अर्को क्वेशन के भन्दाखेरि one senior you would love to have architectural golf तर अहिलेसम्म चान्सै पाएको छैन यो सिनियरसँग कुरा गर्न जोहान दाइ अहिले 4th इयर इट्स नाइस वान इज एकदम बबल क्रिएटिभ मान्छे है रहन पनि ठीक छ थर्ड क्वेशन चाहिँ के भन्दाखेरि अर्को एउटा अब हाम्रो कलेजमा अब यति धेरै फ्याकल्टी छ नि त अर्को कुन फ्याकल्टीसँगको जुनियर्सहरुसँग यु वुड वान्ट लाइक टु कनेक्ट होला जुनियर्सहरुसँग कुन फ्याकल्टीको जुनियर्ससँग कनेक्ट गर्नु जस्तो लाग्छ तिमीलाई सिभिल मेबी सिभिल भने ओके ठिकै छ कुरा मिल्छ नि त हाम्रो हुन सक्छ ठिकै छ ल अब हाम्रो मेजर अब होस्टको लागि क्वेशन छ है हाम्रो होस्टले के आन्सर दिँदै छन् त्यो पनि हेरौँ तपाईलाई के आन्सर दिएर नेपालमा भएको कुन आर्किटेक्चरल स्ट्रक्चरले तिमीलाई इन्स्पायर गरेको छ अहिलेसम्म मल्ल आर्किटेक्चरहरुले मलाई इन्स्पायर गरेको छ अहिले दृष्टि एक्जिबिसनमा फिल गरेको छ भन्दा आनन्द मोमेन्ट सकेपछि जिस्केको यो काट्नु ल यो काट्नु म जिस्केको सकेपछि होइन काम सकेपछि हुन्छ नि त्यो एक्जिबिसनको एक दिन अगाडि सब काम सकेपछि अनि त्यो एक दिन अगाडि सबजना कलेज राति बसेर काम गरिरहेको थियो त्यो बेला पनि अलि आनन्द भयो काम चाहिँ केही गरिएन तर अलिकति हुन्छ नि दिनभरि काम गऱ्यो त्यसपछि राति रमाइलो गरे जस्तो मात्रै भयो एटलिस्ट फ्रेस भयो भनौँ ठिक छ त्यस्तो त हो एक्जिबिसनमा त्यत्रो काम खटियो होइन अब लास्टमा टक्क सकेपछिको आनन्द त छुट्टै हुन्छ नि ब्रेथ अफ फ्रेस एयर अबको फर्स्ट इयरहरूले फिल गर्छन् होला कुनै दिन कुनै इयरमा पुगेर है रमाइलो भएको थियो हाम्रो एक्जिबिसन ल अब आई थिङ्क यो हाम्रो कलेज सुरु भएपछि आकारले गर्छ होला आई थिङ्क दृष्टि ठिकै छ अब हामीले सकेसम्म किनभने आकारले मात्र मिलेर गर्ने होइन त सबै फ्याकल्टी सबैसँग मिलेर गर्नुपर्छ र लकडाउन पछि हाम्रो जुन हेक्टिक हुनेवाला छ सेमेस्टर त्यसमा अब हिरेन्द्र सरले नि के भन्नुहुन्छ प्रिन्सिपल सरले के भन्नुहुन्छ भनेर नि याद गर्नुपर्ने हुन्छ त्यही भएर अब सकेसम्म वी विल ट्राई आवर बेस्ट है हामी पोजिटिभ नै छौँ गर्नको लागि फेरि पनि है हेरौँ अब के हुन्छ सर्कमस्टान्सेस के हुन्छ त्यो अनुसार गर्नु त हो नि यतिकै गर्छु भनेर हुने होइन क्यारे एक्जिबिसन है ओके ल सो अब लास्ट एउटा क्वेसन राघवलाई भनेको चाहिँ यो भनेको हाम्रो सबैले सोधेको क्वेसन है सबैलाई मतलब आई मिन मोस्ट प्रोबेबली राघवलाई भेटिन्छ भन्दा सुरुमा सोध्ने यही नै होला डिस्क्राइब एक वर्डमा व्हाट इज लाइफ लाइफ भनेको एउटा अँध्यारो रुम हो जसले इन्टरप्रेट गर्छ त्यो मेरो प्रब्लम होइन मैले एन्सर दिएँ लाइफ भनेको एउटा अँध्यारो रुम ल ठिकै छ अब त्यसो भए हाम्रो यो ऱ्यापिड फायर सेसन जुन हामीले यहीँ बनाउन खोजेको थियौँ त्यो चाहिँ सकिएको छ आदेशलाई म तपाईलाई पनि सोध्छु ए क्यातिना मिटिङ लिभ गरे बाइ बाइ जस्तो पाए त्यस्तै यो इन्टरभ्युमा त होस्टको त मतलबै छैन बालो होस्टलाई क्वेशन सोध्छ अघि मिटिङमा होस्टको त मतलब भएन बालो
वर्स्ट के तिम्रो ल ल ल ल ल ल आज चाहिँ हजुर वान वर्डमा हैन राखेर फोर्थ चाहिँ इयरहरुलाई डिस्क्राइब गर्नु के रे फेरि भन त फोर्थ इयरहरुलाई वान वर्डमा डिस्क्राइब गर्नु फर्स्ट इयरलाई वान वर्डमा डिस्क्राइब गर्ने फोर्थ इयर फोर्थ फोर्थ इयरलाई अँ फोर्थ इयरहरु रमाइलो गर्छौँ तर काम गर्न अल्छी छन् अब त्यसलाई वान वर्डमा के भन्ने रमाइलो छ One word. रमल छ के भन्ने त फोर्थ इयरहरुलाई वान वर्डमा डिस्क्राइब गर्ने हो भने डियरेस्ट भन्छु म किनभने तिनीहरूसँग सबभन्दा धेरै टाइम बिताएको छु मैले है हामीलाई डिस्क्राइब गर्नु फर्स्ट इयरहरुलाई फर्स्ट इयरहरुलाई वान वर्डमा हेर्ने हो भने देयर लाइक कस्तो हुन्छ कि बच्चा के बेबी फर्स्ट न्यूबोर्न भनौँ न हाम्रो आका होल फ्यामिली आर्किटेक्चर फ्यामिलीको न्यूबोर्नहरू हो मलाई कस्तो लाग्यो भनेदेखि नि एभ्री टाइम फर्स्ट इयरहरू आउँदाखेरि चाहिँ जहिले नि परिवारमा कोही नयाँ जन्मे जस्तो लाग्ने क्या कस्तो रमाइलो लाग्ने लाइक सबैले उनीहरूलाई अलिकति फोकस गर्ने होइन फर्स्ट इयरहरू हो भन्छन् है त्यो आफूले पनि फिल गरेको थिएँ आफू फर्स्ट इयर हुँदाखेरि एन्ड देन आफूले आई होप आई मेड एभ्री वान फिल द्याट है मेरो तर्फबाट सकेसम्म त्यो माया चाहिँ दिनुपर्छ जस्तो लाग्छ कि सब भर्खर जन्मे बच्चाहरूलाई कस्तो एटेन्सन दिन्छ नि त्यो एटेन्सन चाहिँ फर्स्ट इयरहरूले ग्राब गरिरहेको हुन्छ जस्तो लाग्छ अब पछि हाम्रो फिफ्थ इयरहरूले त मतलब पनि गर्दैन जस्तो लाग्छ कि अहिले आएर एनिवेज त्यो त्यस्तै हो ग्रुप वर्क कि इन्डिभिजुअल वर्क इन्डिभिजुअल अलवेज इन्डिभिजुअल है म ग्रुप वर्क भने चाहिँ मलाई साह्रै गाह्रो लाग्छ कस्तो निश्चल राघव यस्तो आई हेभ गट राम्रो आन्सर फर दिस है म ठ्याक्कै वान वर्डमा भन्नु भन्दा नि निश्चल र राघव भनेको दुईटा कोइन एउटा कोइनको दुई फेसहरू हो होइन त्यो एउटालाई लियो भने अर्को आफै आउँछ क्या अब I would like to conclude today's talk program. हाम्रो मेन अब्जेक्टिभ भनेको सिनियर जुनियरहरूको बिचमा बन्डिङ गराउने हो अनि अब पहिला अनि इन्टरेक्ट गर्नलाई पनि इनिसिएट गर्दैन यो टक प्रोग्रामले अनि आई होप हाम्रो यो इनिसिएसन चाहिँ सक्सेसफुल भयो होला सो अब सबलाई अब कन्क्लुजनमा चाहिँ सबलाई अब आफ्नो पार्टिङ वर्ड्सहरू राख्न रिक्वेस्ट गर्दैछु भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै थ्याङ्क यू लाइक सेयर एन्ड सब्सक्राइब Thank you very, very much, Akash. अब अरू त त्यही हो होइन अब हाम्रो यो भिडियो हजुरहरूलाई इन्फर्मेटिभ भयो होला होइन फ्रुटफुल भयो होला अब एउटा इन्टरटेनमेन्टको सोर्स पनि भयो होला यो लकडाउनको टाइममा होइन अब त्यसको अझ थप आकारलाई थ्याङ्क यू भन्न चाहन्छु है सबैजनालाई एउटा अपर्च्युनिटी दिनुभयो होइन त्यसको टक्क बोल्नलाई त्यही हो थ्याङ्क यू आकारले यो लाइक त्यही उसले रितेशले भने जस्तो यस्तो लकडाउनको बेलामा अल्छी लागेको बेलामा सबैजना अलिकति सबैजना अल्छी लागेर होला यस्तो बेलामा चाहिँ एउटा इन्टरटेनमेन्टको सोर्स जस्तो पनि अनि जस लकडाउनको बेला पनि सिनियरहरू इन्टरेक्सन अझै बढाइदिएको थ्याङ्क यू लकडाउनको बेला अब एउटा जस इन्टरटेनमेन्टको टाइम भयो एकछिन भए पनि यस्तै सेसनहरू अझै ल्याइरहेको छ आकारले सबै त्यसको लागि थ्याङ्क यू लास्टली चाहिँ आकारलाई थ्याङ्क यू भन्न चाहन्छु म सबैजनालाई यो अपर्च्युनिटी दिएकोमा अनि यस्तै टक सेसन्सहरू फेरि भइरहोस् अनि त्यही त थ्याङ्क यू सो मच I would also like to thank Akar for giving me this opportunity hosting गर्नलाई फ्युचरमा पाउँछ कि पाउँदैन होस्टिङ गर्न फेरि यस्तो प्रोग्रामहरू मेरो विचारमा पाउँदैन नै होला आजको हेरेर तर पनि चान्स दिएकोमा चाहिँ धन्यवाद अनि सबजना टेक केयर रमाइलो गर्नु के नयाँ कुरा सिक्नु लकडाउनमा स्टे सेफ अनि अल्छी लागेको कुरा गर्न मलाई आकारलाई मेसेज गर्नु आकारले सुन्छ आकारले सबको सुन्छ त्यही स्टे सेफ बाई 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 ल आज हाम्रो रितेश भाइको ह्याप्पी बर्थडे
सबैले विश गरिदिउँ भ्युअर्सहरु हेर्नु भएको छ भने पनि टेन्सन Comment नलिनु होला गरिदिनुस्, जुन दिन पनि comment. रितेश भाइको बर्थडे हो जुन दिन पनि विश गर्दै हुन्छ जुन दिन हेर्नुहुन्छ यो भिडियो त्यो दिन विश गरिदिनु होला ह्यापी बर्थडे रितेश भाइ Happy birthday to To you, Happy Happy birthday. birthday to you, to you. Happy Happy birthday, birthday dear dear Ritesh bhai. Ritesh भाइ धन्यवाद birthday धन्यवाद To you.